यसोको काम र यो जीवनमा हामी अझै अगाडि बढ्नुपर्छ, किनभने परमेश्वरले उद्धारको राज्यमा हामीलाई सार्नु भएको छ। हालेलुया, हालेलुया। छिमेकीलाई फर्केर भनौँ, हामी त उद्धारको राज्यमा सरिसक्यौँ भन्नुहोस् त। भइसक्यो? गुड। कोट्याएर हल्लाएर तपाईँले हाइफाई गरेर भन्नुहोस्, हामी उद्धारको राज्यमा सरिसक्यौँ। अन्धकारको राज्यबाट ज्योतिमय राज्यमा सर्यौं। मृत्युको राज्यबाट जीवनको राज्यमा सर्यौं। रोग चिन्ता फिक्रीको राज्यबाट चंगाईको राज्यमा हामी सर्यौं। हालेलुया। त्यसै कारण बाइबलले भन्छ यो घोषणा गर्नु, आमेन, यो घोषणा गर्नु। के घोषणा गर्नु? कि म चंगाईको राज्यमा छु, त्यसै कारण म रोगी हुन सक्दिन। अब म मर्न सक्दिन, मृत्युको आत्माले मलाई छुन सक्दैन। त्यो सधैँ घोषणा गर्नु। अब म गरिब भएर रहन सक्दिन, त्यो श्रापमा म रहिराख्नु पर्ने कुनै आवश्यक छैन, किनभने म उहाँको उद्धार र अचम्म र एकदम समृद्धि र स्वास्थ्यको राज्यमा, जीवनको राज्यमा म सरिसकेँ। आमेन। त्यसै कारण आउनुहोस् हामी यो गीत गर्दै जाउँ। येशूको रगतले किनिएको हुँदा, किनिएको हुँदा, किनिएको हुँदा। सबैले भनौँ, येशूको रगतले, येशूको रगतले किनिएको हुँदा, किनिएको हुँदा, किनिएको हुँदा, किनिएको हुँदा। तिर्नुभयो मेरो ऋण, भनौँ, तिर्नुभयो मेरो ऋण, रगतको मोल तिरी किनिएको हुँदा, किनिएको येशूको रगतले, येशूको रगतले किनिएको छु आज, किनिएको हुँदा, किनिएको हुँदा, किनिएको हुँदा। अब म आफ्नै होइन, अब आउँदै होइन म उनको भए, अब म आफ्नै होइन, अब आउँदै होइन म उनको भए। किनिएको हुँदा, किनिएको हुँदा, किनिएको हुँदा, किनिएको हुँदा, किनिएको किनिएको हुँदा, हुँदा, किनिएको हुँदा, किनिएको हुँदा। उद्धार भनौँ सबैले, उद्धार त्यो रगतमा, मुक्ति त्यो रगतमा, जीवन त्यो रगतमा। किनिएको हुँदा, किनिएको हुँदा, किनिएको हुँदा, किनिएको हुँदा भनौँ, किनिएको किनिएको हुँ, किनिएको हुँदा, किनिएको हुँदा। केको रगतले? येशूको रगतले भनौँ। येशूको रगतले किनिएको हुँदा, किनिएको हुँदा, किनिएको हुँदा। हालेलुया। हालेलुया। आउनुहोस् हामी सबैजना मिलेर प्रार्थना गरौँ र हामीलाई अब बिस्तारै यहाँ हाम्रो युथ पास्टर अनुग्रह सुनुवारले हामीलाई बिस्तारै डोर्याउनु हुनेछ। आउनुहोस् हामी सबैजना मिलेर धन्यवाद दियौँ, उहाँको महिमा, उहाँको प्रशंसा, हाम्रो ओठहरूले हामी उहाँलाई धन्यवाद दियौँ। यतिखेर आउनुहोस् हामी सबैजना मिलेर प्रार्थना गरौँ। आउनुहोस्। हालेलुया। महिमित पिता, हामी तपाईँको प्रशंसा, तपाईँलाई आदर, मान, सम्मान, इज्जत हामी गर्दछौँ, किनभने साँच्चै नै तपाईँले हामीलाई संसार र अन्धकारको सबै कुराहरूबाट दाम र मोल तिरेर हामीलाई किन्नु भएको छ।
अब प्रभु हामी संसारको होइनौँ, अब हामी रोगको होइनौँ, अब हामी चिन्ता फिक्रीको होइनौँ, अब हामी डर र त्रास र मृत्युको होइनौँ, तर अब हामी तपाईँको हौँ र तपाईँको भइसकेको छौँ। किनभने अब म आफ्नै होइन, तपाईँको भएको छु। किनभने तपाईँले मलाई दाम तिरेर किन्नु भएको छ। मेरो मालिक तपाईँ, तपाईँको प्रशंसा गर्दछु। आराधना र जय जयकार गर्दछु आजको बिहानीको सुन्दर समयको लागि। तपाईँको कृपा, तपाईँको भलाइ र तपाईँको त्यो महान प्रेम फेरि पनि नयाँ र ताजा गरिकन हाम्रो माझमा तपाईँले आज फेरि लिएर आइदिनु भएको लागि धेरै धेरै धन्यवाद। धन्यवाद सम्पूर्ण कुरोको लागि। आजको यो सेवकाईबाट केवल तपाईँ, केवल तपाईँ, केवल तपाईँ नै उचालिनुहोस्। ख्रिस्ट येशूको नाउँमा आमेन। हालेलुया। मण्डली परिवार यहाँहरू फेरि पनि सम्पूर्णलाई प्रभु यीशु ख्रिस्टको नाउँमा जय मसीह। अनि हामीलाई लाइभमा यहाँ हेरिरहनु हुने जतिजना पनि हुनुहुन्छ, हामी जीवित मण्डली गौरीवास द क्राइब द स्पिरिट मिनिस्ट्री इन्टरनेसनल हाम्रो आजको दिनको शनिबारको साप्ताहिक सङ्गतिमा यहाँहरूलाई पनि लाइभमा हुने हाम्रो सम्पूर्ण प्रभुका असल जनहरूलाई पनि स्वागत गर्दछौँ। आमेन। अनि यहाँ हाम्रो विश्वासीहरू तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ, आशिषमय हुनुहुन्छ? कतिजना आशिषमय हुनुभयो गएको हप्तामा? हात हेरौँ त। हालेलुया। पक्कै पनि हामी आशिषमय छौँ, किनकि हाम्रो परमेश्वर आशिषको मुहान अनि स्रोत हुनुहुन्छ। आमेन। हरेक दिन उहाँले हाम्रो जीवनमा उहाँको आशिष, उहाँको भलाइ, उहाँको दया, उहाँको करुणा हाम्रो जीवनमा एकदमै नयाँ गरिकन भरपुर मात्रामा उहाँले हाम्रो जीवनमा लिएर आउने काम गर्नुहुँदछ। र साँच्चै नै आजको यो दिन हजुरको माझमा हामीहरू सबैजना परमेश्वरको उपस्थितिमा हामीहरू फेरि पनि भेला हुन सकेको छौँ। यसको निम्ति हामी परमेश्वरलाई साँच्चै नै धन्यवाद दिनुपर्छ। आमेन। आउनुहोस्, म तपाईँहरूको माझमा एउटा वचन पढिदिन चाहन्छु। अघि पास्टरज्यूले, हाम्रो पास्टर डेभिड चौलगाईज्यूले उहाँले हामीलाई भन्दै हुनुहुन्थ्यो कि अब हामी केमा जिउने व्यक्तिहरू हौ? केमा जिउने व्यक्तिहरू हौ हामी? अब हामी यो संसारको हौ त? बाइबलले के भन्छ? हामी कहाँको नागरिक हौ भनेर भन्दछ। खै त अलि मजाले तपाईँ आजको दिन यहाँ यसरी यो समयमा तपाईँ र मलाई थाहा छ गर्मी छ, अलिकति एउटा गर्मीले हामी बाफिने कुराहरू भइरहेछ, तर पनि तपाईँको जोसलाई नगुमाउनुहोस् है, किनकि हामी भर्खरै त परमेश्वरको आशिषमा पस्दैछौँ। आमेन। अनि मैले तपाईँलाई के सोधेँ? हामी कहाँको नागरिक हौ रे? साँच्चै नै हो नि? स्वर्गकै हौ नि? पक्का हो? तपाईँको छिमेकीलाई सोध्नुहोस् त, पक्का तपाईँ स्वर्गको नागरिक हो भनेर? उत्तर पनि दिनुहोस् है। प्रश्न आएपछि त उत्तर पनि आउँछ। हो भन्ने उत्तर आयो त? आमेन। हालेलुया। र साँच्चै नै बाइबलले हामीलाई के भन्दछ? हामी यस संसारमा जिउँदछौँ र पनि हामी यो संसारका होइनौँ। हामी यो संसारका होइनौँ र भनौँ न, यो संसारमा भइकन पनि हामी यस पृथ्वीमा, यस संसारमा हामी परमेश्वरको कुरालाई र परमेश्वरको कामलाई प्रकट गर्ने व्यक्तिहरू हौँ। आमेन। र त्यो काम हामी केमा गर्छौँ? परमेश्वरको आत्माद्वारा गर्छौँ। आमेन। हालेलुया। अनि यहाँनिर 2 कोरिन्थी 10 को वचनले यहाँनिर 10:3 यसरी भन्दछ, किनकि शरीरमा हामी हिँडे तापनि, जिए तापनि, खाए तापनि, पिए तापनि, बाइबलले के भन्छ? तर हामी शरीर अनुसार चाहिँ लडाइँ चाहिँ हामी लड्दैनौँ। अघि भर्खर यहाँ हाम्रो एकजना अङ्कलले भन्दै हुनुहुन्थ्यो, हामी केद्वारा जिउने हौ भन्दा उहाँले विश्वासद्वारा जिउने भनेर भन्दै हुनुहुन्थ्यो होइन? साँच्चै पनि हामीले यो प्रभुमा जुन एउटा लडाइँ हामीले लडिरहेका छौँ, यो लडाइँ हामीले विश्वासद्वारा लडिरहेका छौँ। र हामीले यो विश्वासद्वारा लडेको लडाइँ शारीरिक लडाइँ हो त होइन नि? हामीले लडेको लडाइँ बाइबलले के भन्छ? शरीर तापनि हामी शरीर अनुसार चाहिँ लडाइँ लड्दैनौँ, किनकि हाम्रा लडाइँका हात हतियारहरू शारीरिक छैनन्, तर
किल्लाहरू भत्काउनका लागि परमेश्वरद्वारा सामर्थ्य छन्। आमेन। तर्कहरू परमेश्वरको ज्ञानको विरुद्धमा आफूलाई उचाल्ने हरेक कुरालाई हामी ढालिदिन्छौँ अनि ख्रिस्टको आज्ञाकारी बनाउनलाई हरेक विचार कैद गर्छौँ। आमेन। हालेलुया। यस संसारमा बसेर, यस संसारमा रहेर सांसारिक लडाई लड्दैनौँ, तर हामी आत्मिकी लडाई लड्दछौँ र हामी यो आत्मिकी लडाई हामी हाम्रो विश्वासद्वारा नै विजय प्राप्त गर्दछौँ। आमेन। हरेक कठिनाइहरू, हरेक परिस्थितिहरू र बाइबलमा के भनेको छ, अहङ्कारपूर्ण विचारहरूलाई, सोचहरूलाई, भनाइहरूलाई पनि हामी ख्रिस्ट येशूको आज्ञा पालन गर्नको लागि बसमा लिएर आउने काम गर्दछौँ। आमेन। तपाईँ हेर्नुहोस् त, आज सायद तपाईँ र मलाई आज शनिबार हो, मण्डलीको लागि तयार हुँदै गर्दाखेरि सायद हामीलाई कस्तो महसुस भयो होला नि शरीरमा। आज झन्डै झन्डै त्यस्तै पनि भयो हाम्रो यहाँ परिस्थिति। गाडी झन्डै झन्डै त्यस्तै हुन गयो, हामीलाई गाडीले धोका दियो, त्यस्तै भयो। अलिकति यहाँ एउटा छुट्टै प्रकारको एउटा चापको कुराहरू आइरहेको थियो र तपाईँहरू जतिजना घरमा बसेर तयार बसिरहनु भएको थियो, तपाईँको विचारमा नि त्यो आयो होला, खै त यति बजिसक्यो, ढिलो भइसक्यो, खै के हो, अलिक पारै नमिला जस्तो, के भएको जस्तो, होइन। अब सायद तपाईँहरू कतिजना अब यही नजिकबाट आउनु हुने र पनि यसो बासतिर आकाशतिर हेरेर, ओहो आज त कस्तो गर्मी छ, सकिएला र आज त चर्चमा बस्न, होइन, सकिएला त आज टिक्नको लागि यस्तो घाम छ, पाकिन्छ होला नि, झन् तिरपाल मुनि बस्ने हो, होइन, छानो मुनि पनि होइन, तिरपाल मुनि बस्ने हो, खै आज त गाह्रो होला जस्तो त, कि नजाउँ आज, यस्तो विचारहरू। र बाइबलले भन्छ हो यो विचारहरूलाई पनि हामी ख्रिस्टको वचन अनुसार आज्ञा पालन गर्नको निम्ति बसमा ल्याउन सक्ने सक्षम भएको व्यक्तिहरू हौँ हामी। आमेन। हालेलुया। र बधाई दिनुहोस् तपाईँको छिमेकीलाई, आजको दिन तपाईँ र म जति यो कोठाभित्र पस्यौँ नि, तपाईँ र मैले हाम्रो दुष्टले अहिले भर्खरै सायद ल्यायो होला। इभन म आफैलाई पनि म तयारी भएर बस्दाखेरि अब म चर्च जाँदिनँ भनेर त सोचेको थिएन, त्यस्तै मैले भने जस्तै विचार त आएको थिएन, तर एउटा विचारहरू के आएको थियो जुन चाहिँ एउटा गनगन पनि भन्छौँ, अटेरी कुराहरू पनि हामी भन्छौँ, ओहो आज त यस्तो गर्मी छ, यस्तो हप्पक्क छ, यस्तो त्यस्तो, होइन, यस्तो लुगा लाएर कसरी बस्ने, यो त्यो आउँछ। दुष्टले यी प्रकारका विचारहरू, यी प्रकारका कुराहरू लिएर आउँछ, तर यी कुरालाई पनि हामी ख्रिस्टको वचनको आज्ञाकारितामा लिएर आउन सक्छौँ। र तपाईँको छिमेकीलाई एकदमै स्याबास दिएर, एकदमै स्याबास दिनुहोस् न, स्याबास, धन्यको, तपाईँले तपाईँको विचारलाई पनि जितेर यति बेला आउनुभयो मण्डलीमा, भन्नुहोस् न, परमेश्वरको उपस्थितिमा आउनुभयो, स्याबास भन्नु, स्याबास। उहाँ तपाईँको छिमेकीको यहाँ काँधमा धाप मारेर स्याबास, तपाईँले एकदम राम्रो गर्नुभयो। जेसुकै भए तापनि तपाईँको भन्नुहोस्, अझै भन्दै जानु, तपाईँको घरमा जेसुकै अप्ठ्यारो भए तापनि, तपाईँको घरमा समस्या भए तापनि, तपाईँको बाख्रा गाई बस्तु भए तापनि तपाईँले सबै छोडेर यति बेला तपाईँ परमेश्वरको उपस्थितिमा आउन सक्नुभयो। आमेन। हालेलुया। र जसरी बाइबलमा दाउदले भने कि मेरो निम्ति अरू ठाउँहरूमा हुनुभन्दा, अरू ठाउँमा उपस्थित हुनुभन्दा मेरो निम्ति परमेश्वरको घरमा एक दिन भए पनि, एकछिन भए पनि उहाँको घरमा ढोके बनेर बस्नु नै उत्तम कुरा हो। आमेन। साँच्चै नै परमेश्वरको उपस्थितिमा आउनु कति असल कुरा रहेछ। हालेलुया। हालेलुया। साँच्चै नै ताली बजाउँ ल। हामीले यो कुरा गर्नको लागि गएको कति समय अगाडिदेखि हामीले सोचिरहेका थियौँ र साँच्चै नै परमेश्वरले आजको दिन हाम्रो माझमा त्यो काम पुरा गर्नुभएको छ है। पछाडि फर्केर हेर्नुहोस् त, तपाईँको मण्डलीलाई, तपाईँको छिमेकी आउनु भएको छ आज तपाईँको साथमा, कति समयदेखि उहाँ आउनु भएको थिएन होला मण्डलीमा। हालेलुया। साँच्चै पनि यो काम हामीले अबदेखि गर्नेतिर अब हामी लागौँ, विश्वासीहरू, प्रियहरू, हामी यो काम गर्नेतिर लागौँ, किनकि बाइबलमा के भनेको छ, को छुट्यो, सँगै घाँस काट्ने व्यक्ति मध्ये एकजना छुट्यो, एकजना लग्यो, होइन त? सँगै भात पकाइने मध्ये एकजना थियो, एकजना गयो, सँगै ओछ्यानमा सुत्ने एकजना थियो अनि एकजना उठाइ लग्यो। यसै कारण हामी छुट्ने मध्येका होइनौँ, हामी छुट्ने मध्येका हौ त होइनौँ। यसै कारण याद गर्नुहोस्, तपाईँको छिमेकी, तपाईँको मण्डलीको सदस्य उहाँ मण्डलीमा आउनु भएको छ कि छैन, उहाँ किन मण्डलीमा आउन सक्नु भएन, उहाँको भनौँ न जीवनमा कस्तो स्थिति हुन आयो, हामीले एकले अर्कालाई यी दिनहरूमा साँच्चै नै उत्साहित गर्दै प्रभुमा अगाडि बढ्ने। आमेन। आमेन।
हालेलुया। तपाईँको छिमेकीलाई फर्केर हेर्नुहोस् त, मेरो छिमेकी, मेरो प्यारो छिमेकी, तपाईँ यसरी नै प्रभुमा बढ्दै जानुहोस् है। जेसुकै भए पनि यसरी नै बढ्दै जानुहोस् है। अनि तपाईँ र म सँगसँगै यसरी नै विश्वासको लडाईँलाई जित्नुपर्छ है। आमेन, हालेलुया। चर्को सोले गरौँ, हालेलुया। प्रभुको स्तुति होस्, आमेन। आउनुहोस्, अब मलाई लाग्छ हाम्रो समय पनि भइसकेको छ, यसै कारण आउनुहोस् अब हामी सबैजना मिलेर, हामी सबैजना हाम्रो एकतामा, हामी सबैजना हाम्रो यो एकदमै आनन्दित हृदयमा हामी हाम्रो परमेश्वर, हाम्रो राजाहरूका पनि राजालाई हामी आदर दिने, स्तुति प्रशंसा अनि आराधना गर्ने काम गरौँ। आमेन। ल तपाईँको छिमेकीलाई भन्नुहोस्, उठ्ने होइन त, अब भन्नुहोस् त कि बसिरहने हो कुर्सी नछोडिकन। ल उठौँ अब हामी सबैजना, हालेलुया। आउनुहोस् आउनुहोस्, हामी खडा हौँ, आफैलाई तयारी तुलाउँ। हालेलुया। हामी सबैजना आशिषमय छौँ। आमेन। आज हामी धेरै खुसी छौँ। आज हामी खुसी छौँ किनभने आज साँच्चै नै तपाईँहरूले हाम्रो सूचनाको भनौँ यो मण्डलीमा मलाई के लाग्छ भन्नाले परमेश्वरले हाम्रो जीवनबाट र मण्डलीबाट ठुलो काम गर्न गइराख्नु भएको छ। आमेन। तपाईँले आज यसो फर्केर आफ्नो यो हाम्रो जमघटलाई हेर्नुहोस् त, यसो फर्केर पछाडितिर अगाडितिर हेर्नुहोस् त। ओहो, आज कति मण्डली भरि भराउ। आमेन। अझै हाम्रो एउटा ठाउँबाट गाडीले लिएर आउँदैछ र विशेष गरी धेरै धन्यवाद दिन्छौँ तपाईँहरूको प्रार्थनाको लागि। आज चाहिँ हामीले जुन गाडी भनेको थियौँ, अब दुष्ट चाहँदैन कि पहिलो दिनै हेर्नुहोस् त त्यसले गाडीमा आक्रमण गर्यो, किनभने हामीले पहिलोचोटि अब हाम्रो यो सेवकाई एकदम विराट प्रकारले बढेर गइरहेको छ। परमेश्वरले व्यापक कामहरू परमेश्वरले हाम्रो जीवनबाट गरिराख्नु भएको छ। जसो जसो परमेश्वरले विश्वास बढाएर लैजानुहुन्छ, हाम्रो काम चाहिँ खालि विश्वास गर्नु हो। आमेन। बाँकी परम प्रभु आफैले लिएर आउनुहुन्छ। हामीलाई परमेश्वरले यति सजिलो काम सुम्पिदिनु भएको छ, खालि विश्वास गर, तेरो निम्ति सबै कुरा हुन आउँछ। आमेन। हामी जसो जसो परमेश्वरले बढाइराख्नु भएको छ हामी विश्वास गरिरहेको छौँ। कहिलेकाहीँ विश्वास गर्नुको लागि पनि आँट चाहिन्छ, हिम्मत चाहिन्छ, साहस चाहिन्छ। हाम्रो काम खालि एउटै हो। त्यसै कारण परमेश्वरले यहोशूलाई जब भेट्नुभयो, परमेश्वरले यहोशूलाई भन्नुभयो, यहोशू त खुबै बलियो हो, त खुबै साहसिलो हो, त खुबै आँटिलो हो, किनभने तेरो अगाडि मैले जे कुरा राख्न गइरहेको छु त्यो सबै कुरा तेरो जीवनमा हुन आउँदैछ। आमेन, हालेलुया। त्यस कारणले गर्दाखेरि राजु त्यस कारणले गर्दाखेरि आज हामीले तपाईहरुको प्रार्थनाको लागि हामी धन्यवाद दिन्छौँ। अब चाहिँ हामी मण्डलीमा यो अन्तिम दिनहरुमा तपाईले ध्यान दिनुहोस्, अन्तिम दिनहरुमा शैतानले मण्डलीलाई खाली गर्दैछ। मण्डली एउटा गोदाम घर जस्तै भइसक्यो। जमघट हुने, भेला हुने, आराधना गर्ने कुरोहरू अहिले डामडुम बन्द भइरहेको छ, खाली खाली भइरहेको छ। कतिजनाको त मण्डली नआउने बानी भइसक्यो, किनभने बाइबलमा पावलले पनि भने कतिजनाको भेला नहुने बानी लागिसक्यो। अन्तमा शैतानले हो त्यही ठाउँमा र त्यही क्षेत्रमा गएर शैतान र दुष्टले उसको दूतहरू पठाएर विभिन्न कारणहरू अगाडि लिएर आएर त्यसले परमेश्वरको उपस्थितिबाट हामीलाई थुत्ने काम गरिरहेको छ, विशेष मण्डलीबाट विश्वासीहरूलाई। तर प्रभुले वचनमा भन्नुभएको छ, तर हामी चाहिँ भेला हुन छोड्नु हुँदैन। आमेन। जहाँ हामी भेला हुन्छौँ त्यहाँ परमेश्वरको महान अचम्म र उद्योगको काम सुरु हुन्छ। त्यस कारणले गर्दाखेरि अब हामी चाहिँ त्यो यो अन्तिम दिनहरूमा हामी जागेको मण्डली, हामी जाग्नुपर्छ भनिकन हामीले जुन कदम चालेको छौँ त्यसको लागि अहिले धेरै टाढाहरूबाट विश्वासीहरू आउनु पर्ने भएको लागि, गाडी घोडाको धेरै भनौँ न त्यस्तो समस्याहरू पर्ने भएको लागि हामी मण्डलीबाट
हामीले मण्डलीबाट 2टा गाडी हालेको छौँ र विशेष गरी यहाँ लाइभमा हामीलाई जताबाट तपाईँहरू सुनिराख्नु भएको छ हामी तपाईँलाई पनि धेरै धन्यवाद दिन्छौँ किनभने तपाईँले यो सेवकाईको लागि तपाईँले निरन्तर प्रार्थना गर्नुभएको छ। विशेष गरी आज पनि सुनौ है विशेष गरी आज पनि युएसएबाट हाम्रो ब्रदर कुमार दर्जीहरू उहाँहरूले यो लाइभ अहिले पनि हेरिराख्नु भएको छ। दुबईबाट हाम्रो पत्रुस हाम्रो मित्र हुनुहुन्छ, सायद उहाँसँग अलिकति कुराकानी चाहिँ भएको छैन, तर मैले अघि त्यहाँनिर लाइभमा हेरिरहेको थिएँ, उहाँले भनिराख्नु भएको थियो म दुबईबाट हेरिरहेको छु। अनि त्यसको पछि युएसए अमेरिकाबाट पनि यहाँ हाम्रो कुमारज्यूहरू हेरिराख्नु भएको छ। हामी उहाँहरूलाई पनि धेरै धन्यवाद दिन्छौँ किनभने उहाँहरूले हाम्रो सेवकाईको लागि निरन्तर प्रार्थना गरिदिनु भयो। आमेन, गरिदिराख्नु भएको छ र अझै पनि उहाँले गर्दै जाँदै हुनुहुनेछ। र आज चाहिँ हामीले अब विश्वासीहरू एकदम गाडीमा आनाजाना गर्नेछन्। हामी यो गाडीको लागि परमेश्वरलाई धेरै धन्यवाद दिन्छौँ किनभने जब यो चाहिँ के हो भन्नाले खालि हामी शारीरिक सुविधाको कुरा मात्रै खोजेको होइनौँ, तर अब हामी आत्मिक तवरमा र हाम्रो मण्डलीको जमघट पनि त्यो स्तरमा उक्लेको हो। आमेन, हामी त्यो स्तरमा आइसक्यौँ। कहिलेकाहीँ त्यो स्तरमा जिउनको लागि अब हामीले आँट गर्नुपर्छ, जुन स्तरको लागि ख्रीष्ट येशूले हामीलाई राख्नु भएको छ। तपाईँलाई परमेश्वरले उन्नतिको स्तरमा राख्नु भएको छ भने उन्नतिमा जिउने तपाईँले आँट गर्नतिर तपाईँ जानुपर्छ। तब गएर त्यो आँटले तपाईँलाई त्यो स्तरमा जिउनको लागि तपाईँलाई सजिलो गराइदिन्छ। त्यस कारणले गर्दाखेरि हामीले गाडी हालेको छौँ र आजको दिन चाहिँ अलिकता दुष्टले यही गाडीको कुरामा असर पार्यो। पहिलो दिनै हेर्नुहोस् त, त्यो अति चलाकी त्यसले गर्न खोज्छ, तर हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। त्यसको चलाखीलाई पनि त्यसको बठ्याइलाई पनि परमेश्वरले हाम्रै र उहाँकै महिमाको लागि परिणत गरिदिनुहुन्छ। हालेलुया, जोडले भनौँ हालेलुया। अबदेखि चाहिँ मण्डली हो यस्तो प्रकारले झम परमेश्वरको आत्माले र उहाँको उपस्थितिमा उहाँको जनहरूको उपस्थिति दिएर हामी अब यसरी सेवकाई गरिरहेको छौँ। तपाईँहरू लाइभमा जतिजना हुनुहुन्छ हामी तपाईँहरू सबैजनालाई पनि एकदम हृदयबाट धन्यवाद र यो मण्डली परिवारमा, यो लिभिङ चर्च गौरीवासको परिवारमा यहाँहरू सबैजनालाई एकदम स्वागत गर्दछौँ। हालेलुया। आउनुहोस् हामी सबैजना मिलेर प्रार्थना गरौँ। र तपाईँहरूसँग मैले अस्तिको गत हप्ता पनि मैले भनेको थिएँ, अब हामी मण्डली भवन बनाउन गइरहेको छौँ। तपाईँहरूलाई यो खुसीको खबर कि हाम्रो नक्सा आइसक्यो। हालेलुया। जुन मण्डली हामीले भवन बनाउनको लागि गइरहेको छौँ, हामीले त्यो नक्सा चाहिँ इन्जिनियरलाई हामीले दिएको थियौँ र त्यो नक्सा आइसकेको छ। र आज चाहिँ हामीले त्यो नक्सा सायद मैले ल्याउनको लागि बिर्सेछु। मैले भनेको थिएँ हामी मण्डली परिवारलाई त्यो नक्सा देखाउने छौँ। किन भन्दाखेरि हामीले देख्नु परेको छ कि परमेश्वरले हाम्रो मण्डलीमा यो काम गर्दै जाँदै हुनुहुन्छ भन्ने कुरो चाहिँ हाम्रो आँखाले देख्नुपर्छ। आमेन। र मैले गत हप्ता यो पनि भनेको थिएँ, याद दिलाइदिन्छु। परमेश्वरले भन्नुभयो अब्राहमलाई, अब्राहम त तेरो घरबाट बाहिर निक्ली। अब्राहम घरबाट बाहिर निक्ल्यो। परमेश्वरले भन्नुभयो आकाशतिर हेर। अब्राहमले हेर्यो। परमेश्वरले भन्नुभयो के देख्छस्, के देख्छस्। आजको दिन हामीले पनि हाम्रो आशिष देख्नु परेको छ। आमेन। हामीले पनि हाम्रो भविष्य देख्नु परेको छ। हामीले पनि हाम्रो चङ्गाई परमेश्वरमा देख्नु परेको छ। हाम्रो दीर्घायु देख्नु परेको छ। आमेन। तब गएर परमेश्वरले अब्राहमलाई भन्नुभयो के देख्छस् भन्दा अब्राहमले भने मैले आकाशमा यति अनगन्ती ताराहरू देखेको छु। परमेश्वरले भन्नुभयो गन्न सक्छस्, गन्न सक्दिन, कसले पो गन्न सक्छ होला र। तब गएर परमेश्वरले भन्नुभयो तैँले के देखिस्, आकाशको ताराहरू देखिस्। तब गएर परमेश्वरले अब्राहमलाई भन्नुभयो म तेरो सन्तान यो पृथ्वीमा यो ताराहरू भन्दा पनि बढ्ता बनाइदिनेछु। आमेन। जे देख्यो परमेश्वरले प्रतिज्ञा उसलाई त्यही दिनुभयो। हाम्रो जीवनमा पनि हामीले देख्नु पर्यो। हाम्रो मण्डलीमा हामीले अगाडिको कुरा देख्नु पर्यो, के बन्दैछ, कस्तो बन्दैछ। तब गएर परमेश्वरले त्यो हाम्रो देखेको कुराद्वारा र त्यो विश्वासद्वारा काम गर्नुहुनेछ। हालेलुया। त्यस कारणले गर्दाखेरि अलिकति यहाँ अब तपाईँहरूलाई ठुलो स्क्रिनमा लिएर आएर यहाँ देखाउनको लागि आज चाहिँ हामी असमर्थ रह्यौँ, तर हामी तपाईँहरूलाई सकेसम्म तपाईँलाई त्यो यो मण्डलीको भवनको नक्सा तपाईँहरूलाई हामी देखाइदिनेछौँ। सँगसँगै म बुझाइ पनि दिनेछु, भित्र बाहिर तल माथि होइन, यहाँ के हुनेछ, त्यहाँ के हुनेछ,
त्यो ठाउँमा कस्तो हुनेछ यो सबै तपाईँलाई देखाइदिन्छु, ताकि जब तपाईँले त्यो कुरा सबै कुरा सुन्नुहुनेछ, कहिलेकाहीँ त हामीले नसुनेर पनि विश्वास नआएको होइन, कस्तो बन्ने, तर कहिलेकाहीँ हामीले नसुनेर पनि, किनभने वचनले भन्छ सुनाइले नै एउटा यस्तो विश्वास आउँछ र त्यो विश्वासले नभएको कुरालाई पनि हुन लिएर आउनेछ। आमेन। आमेन। र म तपाईँलाई सुनाउनेछु, यो के हो त्यो के हो सबै सुनाउनेछु। हालेलुया। हालेलुया। आउनुहोस् हामी प्रभुलाई धन्यवाद दियौँ, महिमा गरौँ, उहाँको प्रशंसामा हामी जुटौँ। हालेलुया। प्रभु धन्यवाद। थ्याङ्क यू लर्ड। शेखरो रबा साम्बरो रबो शेकेरे आउनुहोस् हामी सबैजनाले भनौँ, येशूको रगतले किनिएको हुँ म। अब म संसारको होइन, उहाँको भइसकेको छु। अब म रोगको होइन, उहाँको भइसकेको छु। अब म श्रापको होइन, उहाँको भइसकेको छु। म मृत्युको होइन, म डरको होइन, म असफलताको होइन, तर म ख्रीष्टको भइसकेको छु। त्यसै कारण आउनुहोस् हामी सबैजना मिलेर भनौँ, येशूको रगतले म किनिएको छु आज। येशूको रगतले हालेलुया किनिएको हुँ म, किनिएको हुँ म, किनिएको हुँ म। सबैले भनौँ, येशूको रगतले, येशूको रगतले किनिएको हुँ म, किनिएको हुँ म, किनिएको हुँ म। तिर्नुभयो मेरो ऋण भनौँ सबैले। तिर्नुभयो मेरो ऋण, रगतको मौतिरी किनिएको हुँ म, किनिएको हुँ म। येशूको रगतले, येशूको रगतले किनिएको छु आज। किनिएको हुँ म, किनिएको हुँ म, किनिएको हुँ म। अब म आफ्नै भनौँ, अब आफ्नै होइन म, उनको भए। हालेलुया। अब आफ्नै होइन म, Oh yes, उनको भए। किनिएको हुँ म, किनिएको किनिएको हुँ म। किनिएको हुँ म, किनिएको हुँ म, किनिएको हुँ म भनौँ किनिएको हुँ म। सबैले। किनिएको हुँ म, किनिएको हुँ म। उद्धार त्यो रगतमा नै, उदा त्यो रगतमा मुक्ति, त्यो रगतमा जीवन त्यो रगतमा, जीवन, त्यो रगतमा किनिएको हुँ म, किनिएको हुँ म, किनिएको हुँ म। किनिएको हुँ म, हालेलुया। किनिएको हुँ म, किनिएको हुँ म, किनिएको हुँ म, हालेलुया। किनिएको हुँ म, किनिएको हुँ म, किनिएको हुँ म। किनिएको हुँ म, सबैले भनौँ, किनिएको हुँ म, किनिएको हुँ म। फेरि भनौँ, येशूको रगतले, येशूको रगतले किनिएको हुँ म, किनिएको हुँ म, किनिएको हुँ म। हात उचाल्दै भनौँ, येशूको रगतले, येशूको रगतले किनिएको हुँ म, किनिएको हुँ म, किनिएको हुँ म। किनभने तिर्नुभयो मेरो ऋण रगतको। तिर्नुभयो
예수को रगतले 예수को रगतले हालेलुया किनिएको छुन्छ किनिएको हुँमा किनिएको हुँमा किनिएको हुँमा त्यसैले भनौ अब म आफ्नै होइन अब आफ्नै होइन म उनको भए उनको भएर अब म आफ्नै होइन अब आफ्नै होइन म येशूको भएर अब म आफ्नै होइन भन अब आफ्नै होइन म उनको भएर अब म आफ्नै होइन अब येशूको भए येशूको भए सबैले भन्दै जाउँ अब म आफ्नै होइन अब म आफ्नै होइन अब म येशूको भए म किनिएको हुँ किनिएको हुँ किनिएको हुँमा किनिएको हुँमा किनिएको हुँ म किनिएको हुँमा किनिएको हुँमा किनिएको हुँमा किनिएको हुँ म किनिएको हुँमा किनिएको हुँमा किनिएको हुँमा उधारको रगतमा भनौ उधार Oh yeah. त्यो रगतमा हामी मुक्ति Oh yes. त्यो रगतमा Hallelujah. छिलो त्यो रगतमा चङ्गाई भनौ सङ्गाई त्यो रगतमा शान्ति शान्ति त्यो रगतमा स्वास्थ्य स्वास्थ्य केवल त्यो रगतमा त्यो रगतमा छुटकारा छुटकारा त्यो रगतमा किनिएको हुँ म आज किनिएको ओ रियालामा शेखरे किनिएको ओ शान्तलामा किनिएको हुँमा किनिएको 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 हुँमा किनिएको हुँमा सबै बन्धनहरूबाट किनिएको हुँमा किनिएको हुँमा किनिएको हुँमा सबै श्रापहरूबाट किनिएको हुँमा किनिएको हुँमा किनिएको हुँमा अन्तिमचोटि भनौ किनिएको हुँ म किनिएको हुँमा किनिएको हुँमा किनिएको हुँमा हालेलुया ताली बजाउँदै हामी उहाँलाई धन्यवाद दियौँ किनभने उहाँले हामीलाई दाम तिरेर किन्नु भएको छ हालेलुया हालेलुया परमेश्वरलाई धन्यवाद दिनेतिर जानुहोस् किनभने परमेश्वरले तपाईँलाई श्रापहरूबाट दाम तिरेर किन्नुभयो रोगहरूबाट रोगको दाम तिरेर तपाईँलाई चङ्गाई दिनुभयो हालेलुया अन्धकारको राज्यको सबै दामहरू उहाँले आफ्नै रगतको मोलद्वारा चुकाउनु भयो हालेलुया ओ हालेलुया मलाई छुटकारा दिन मलाई जीवन दिन म किनिएको हालेलुया क्रिस्मा छु क्रिस्टो हो क्रिस्टकै लागि हो क्रिस्मा छु क्रिस्टो हो क्रिस्टकै लागि हो फेरि भनौ क्रिस्मा छु क्रिस्टो हो क्रिस्टकै लागि छिमेकीलाई हेरेर भनौ क्रिस्मा छु क्रिस्टो हो क्रिस्टकै लागि हो फेरि भनौ क्रिस्मा छु क्रिस्टो हो क्रिस्टकै लागि हो Christmas, you my Christmas, you my Christmas.
अस्तित्व हो क्रिस्मा जिउँछुमा क्रिस्मा हिँड्छुमा क्रिस मेरो अस्तित्व हो क्रिस्मा जिउँछुमा क्रिस्मा जिउँछुमा क्रिस बिना मेरो जीवन छैन क्रिस बिना मेरो जीवन छैन क्रिस्मा जिउँछुमा क्रिस बिना भनौ क्रिस बिना मेरो जीवन छैन क्रिस बिना मेरो जीवन छैन क्रिस क्रिस ल क्रिस चाहिँ क्रिस क्रिस ल क्रिस चाहिँ आउनु सबैले भनौ क्रिसमा छु क्रिसमा छु क्रिसको हुँ म क्रिसकै लागि हुँ हालेलुया क्रिसमा छु क्रिसको हुँ म क्रिसकै लागि हुँ क्रिसमा जिउँछु क्रिसमा जिउँछु म क्रिसमा हिँड्छु म क्रिस मेरो अस्तित्व क्रिसमा जिउँछु म क्रिसमा हिँड्छु म क्रिस मेरो अस्तित्व क्रिसमा जिउँछु म क्रिसमा जिउँछु म क्रिस बिना मेरो जीवन क्रिस बिना मेरो जीवन छैन क्रिस बिना मेरो जीवन छैन क्रिस बिना मेरो जीवन छैन क्रिस नै मेरो जीवन क्रिस नै मेरो अस्तित्व क्रिस नै मेरो शक्ति क्रिस नै मेरो उद्धार क्रिस नै मेरो सामर्थ्य क्रिसमा क्रिसकै सबैले भनौ ताली बजाउँदै भनौ ताली बजाउँदै सबैले क्रिसमा क्रिसकै सबैले ताली बजाउँदा क्रिसमा क्रिसकै मसँगै ताली बजाउँदै भनौ Chris, Chris, mo Chris J Who. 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 अन्तिमचोटि भनौ Chris, Chris, mo Chris J Who. आउनुहोस् हात उचाल्दै धन्यवाद दिउँ हालेलुया म तपाईँको हुँ यस यस म तपाईँको हुँ म तपाईँको हुँ यस तपाईँमा म तपाईँमा हालेलुया Hallelujah, Father. Oh, hallelujah, riba kalash. Rianda la bla Stefana. Riba la raboste la bla Stefana. Hallelujah. Rianda la bla Stefana. Fana la bla Stefana. Oh. यसो तपाईँमा अनि म तपाईँमा सबै पहाडहरू नाग्न सक्ने छु
सबै बन्धनहरू तोड्न सक्नेछु जब तपाईँ ममा हुनुहुन्छ अनि म तपाईँमा मेरो जीवनको एक्लो हिँडाइमा प्रभु तपाईँको साथ मैले पाएर सबै लागेको छु मैले चालेको पाइला पाइलामा प्रभु तपाईँको पाइलाको साथमा सबै गरेको छु फेरि भनौँ मेरो जीवनको एक्लो हिँडाइमा प्रभु तपाईँको साथ मैले पाएर सबै लागेको छु मैले चालेको पाइला पाइलामा यसो तपाईँको पाइलाको साथमा सबै गरेको छु विश्वासको उत्तम लडाइँ लडेर तपाईँको सामुन्ने खडा रहन्छु बाधा छिचाउँदै तपाईँको पछाडितिर बढिरहन्छु यसो तपाईँ ममा हुनुहुन्छ अनि म तपाईँमा यसो तपाईँ ममा हुनुहुन्छ अनि म सबैले भनौँ यसो तपाईँ ममा हुनुहुन्छ अनि म तपाईँमा मेरो जीवनको भनौँ मेरो जीवनको एक्लो हिँडाइमा यसो तपाईँको साथ मैले पाएर सबै लागेको छु मैले चालेको पाइला पाइलामा यसो तपाईँको पाइलाको साथमा सबै गरेको छु विश्वासको भनौँ विश्वासको उत्तम लडाइँ लडेर तपाईँको सामुन्ने खडा रहन्छु जीवनका हरेक बाधा छिचाउँदै तपाईँको पछाडितिर बढिरहन्छु यसो तपाईँ ममा हुनुहुन्छ अनि म तपाईँमा यसो तपाईँ ममा हुनुहुन्छ अनि म विश्वासको उत्तम लडाइँ लडेर तपाईँको सामुन्ने खडा रहन्छु जीवनका हरेक बाधा छिचाउँदै तपाईँको पछाडितिर बढिरहन्छु Come on, 1, 2 Hallelujah!
तपाईँमा अनि म तपाईँमा अनि म तपाईँमा सबैले भनौँ अनि म तपाईँमा अनि म तपाईँमा अनि म तपाईँमा तपाईँमा सदा अनि सर्वदा अनि म तपाईँमा अनि म तपाईँमा अनि म चर्को आवाजमा भनौँ हालेलुया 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 साँच्चै नै प्रभु म तपाईँको हुँ अनि तपाईँ मेरो हुनुहुन्छ अनन्त अनन्तसम्मको लागि म तपाईँको भइसकेको छु किनभने तपाईँले मलाई आफ्नै रगतको मोल तिरेर किन्नु भएको छ अब म संसारको र संसारमा भएका कुनै कुराको लागि होइन केवल म तपाईँको हुँ केवल म तपाईँकै हुँ तपाईँकै निम्ति हुँ तपाईँमा हुँ अनि सदा सर्वदा तपाईँमै रहिराख्नको लागि धन्यवाद प्रभु तपाईँलाई थ्याङ्क यू जिजस यो जीवन किनेर तपाईँले सित्तैमा दिनुभएको लागि यो किनिएको जीवनको लागि धन्यवाद धन्यवाद महिमित हुनुहोस् साँच्चै नै प्रभु हाम्रो जीवनको सम्पूर्ण लडाई हामी जितिसकेको छौँ किनभने तपाईँ हाम्रो पक्षमा हुनुहुन्छ ती सबै पहाडहरू हामी उक्लेर नाग्न सक्छौँ ती सबै सागरहरू तर्न सक्छौँ किनभने तपाईँ मसँग र म तपाईँसँग जब हुन्छु धन्यवाद आजको आराधनाबाट उचालिनु भएको लागि महिमित हुनुहोस् सदा सर्वदा ख्रिस्ट येशूको महान नाउँमा आमेन हालेलुया छिमेकीतिर फर्केर हाई फाई गरेर भन्नु कि येशू ममा र म उहाँमा भन्नुहोस् त अलि सबैजनाले रमाइलो प्रकारले ल येशू ममा अनि म उहाँमा हालेलुया यहाँहरू सबैजना मिलेर बस्नुहोस् Hallelujah. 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 हुन्छ हामी बिस्तारै हाम्रो बाल संगतिका भाइ बहिनीहरूलाई हामी जानको लागि अनुमति दिन्छौँ हाम्रो यहाँ बाल संगतिका टिचरहरूले यहाँहरूले बिस्तारै बाल संगतिलाई लिएर जान सक्नुहुनेछ हामी एकदमै धैर्य धारण गरेर शान्त भएर अब हामी परमेश्वरबाट सुन्नेतिर हामी लाग्नेछौँ
अब हामी अलिकता मिलेर बसौँ, हामी अब अलिकता अब चाहिँ मिलेर बसौँ। हेर्नुहोस् त हाम्रो मण्डली कति ठुलो छ, तर कहिलेकाहीँ धेरै कुराहरूले हामीलाई यसरी समातिदिएको छ कि त्यो अब समातेका त्यसका पन्जाहरूबाट हामीले आफूले आफैलाई उम्काउनु पर्छ। यो होइन भन्नुहोस् अब परमेश्वरले उम्काउनु हुनेछ, हामीलाई परमेश्वरले छुटकारा दिनुहुनेछ। आज तपाईँलाई यो भनिराख्दाखेरि तपाईँलाई यो शब्द नौलो लाग्ला। अब आफूले आफैलाई त्यसको पन्जाहरूबाट तपाईँले निकाल्नुहोस्, आफूले आफैलाई निको पार्नुहोस्, आफूले आफैलाई सबै बन्धनहरूबाट छुटकारा दिलाउनुहोस्। तपाईँले सक्नुहुनेछ। हालेलुया। हामीले सक्ने छौं, किनभने अब परमेश्वरले उहाँको अधिकार, अब परमेश्वरले उहाँको शक्ति, परमेश्वरले उहाँको आत्मा, परमेश्वरले उहाँको बुद्धि, परमेश्वरले उहाँको विचार, परमेश्वरले उहाँको सोच, परमेश्वरले उहाँको भावना, परमेश्वरले उहाँको सम्पूर्णता उहाँले हामीलाई दिनुभएको छ। आमेन। यो संसारमा वान अफ द मोस्ट पावरफुल, तपाईँ एउटा यो संसारको सबभन्दा शक्तिशाली व्यक्ति आज यो चेयरमा बसिराख्नु भएको छ। यो संसारको सबभन्दा शक्तिशाली व्यक्ति आज म बोलिरहेको छु। मलाई यो भन्दाखेरि अरूहरूले यो मिसअन्डरस्ट्यान्डिङ तपाईँहरूले एउटा हुन्छ नि, बुझ्दाखेरि यसलाई सही ढङ्गले बुझ्नुहोस् परमेश्वरीय तरिकाले, किनभने परमेश्वरले उहाँको सम्पूर्णता ख्रीष्टद्वारा उगारेर मेरो हृदयमा टनाटन राखिदिनु भएको छ। आमेन। हालेलुया, हालेलुया। तपाईँले आफ्नो छिमेकीलाई फर्केर एकचोटि सरप्राइज भए जस्तै गरेर वाउ यो संसारको सबभन्दा शक्तिशाली व्यक्ति मेरै छेउमा भन्नुहोस् त। ओ अहिलेको यो एक्सन एकदम ठिक थियो है। ल एकले अर्कालाई गर्ने म माइक यतातिर फर्काइदिन्छु। ल 1 2 3। ल यताबाट पनि फेरि 1 2 3। यो चाहिँ अलिकता सानो आयो। ल 1 2 3। हालेलुया। अब पत्याउनलाई हामीलाई त गाह्रो हुन्छ, त्यसै कारण त प्रभुले भन्नुभयो विश्वास गर है, होइन? त्यसै कारण त परमेश्वरले भन्नुभयो विश्वास गर है। तपाईँले तपाईँको छिमेकीलाई फर्केर हेर्नुहोस् त, यो संसारको सबभन्दा पवित्र व्यक्ति त मैसँग बसिरहेको रहेछ। फर्केर भन्नुहोस् त वाउ भनेर। अब अहिले कुरामा कुरा ध्यान दिनुहोस् है, कुरामा कुरा अहिले प्रभु येशू तपाईँको नजिकै आएर बस्नुभयो भने तपाईँ के गर्नुहुनेछ? तपाईँ त त्यो कुर्सीबाट बङ्गलामै हुनुहुनेछ। कुर्सीबाटै तपाईँ भुइँमा उत्तानो परेर घोप्टेर तपाईँले ओ प्रभु तपाईँ यहाँ आउनुहुँदो रहेछ भनेर तपाईँ त दण्डवत गर्नेतिर लाग्नुहुनेछ, छक्क र दङ्ग पर्नुहुनेछ। तपाईँले संसारको टेन्सन, संसारको दुःख, तपाईँको त्यो समस्या सब कुरालाई एकातिर बिर्सिनुहुनेछ, किनभने सबभन्दा पवित्र प्रभु येशू मेरो नजिकै हुनुहुन्छ। आमेन। अब बाइबलले भन्छ प्रभु येशूले आफ्नै रगत बगाइदिएर, खसी र बोकाको रगतले होइन, भेडा र बाख्राको रगतले होइन, कुनै पशुको बलिको रगतले होइन, तर प्रभु येशू ख्रीष्टले परमेश्वर स्वयं उहाँले आफ्नै पवित्र रगतद्वारा हामीलाई धोएर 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 उहाँले हामीलाई शुद्ध, पवित्र र निष्कलङ्क तुल्याइसक्नु भएको छ। आमेन। हालेलुया, हालेलुया। त्यसै कारण तपाईँले आफ्नो छिमेकीलाई हेरेर भन्नुहोस् वाउ सबभन्दा पवित्र व्यक्ति भन्नुहोस् त। सबभन्दा पवित्र व्यक्ति तपाईँको छेउमा छ। तपाईँले मानिस विचारले र मानिसको दृष्टिकोणले हेर्नुभयो भने तपाईँले त्यसलाई देख्नु हुँदैन, तर तपाईँले जब परमेश्वरले गर्नुभएको कामद्वारा हेर्नुहुन्छ। याद गर्नुहोस् एउटा कुरा प्रियहरू, आजको दिन म तपाईँलाई एकदम महत्त्वपूर्ण कुरा भन्छु। तपाईँले तपाईँको जीवनको सबै कुराहरूमा सफलता त्यतिखेर पाउनुहुनेछ जब तपाईँले परमेश्वरको दृष्टिकोणले हेर्न थाल्नुहुनेछ।
जब तपाईले परमेश्वरको वचनद्वारा त्यसलाई हेर्न र देख्न थाल्नुहुनेछ तब गएर तपाईको जीवनमा तपाई सफल हुनुहुनेछ। तर जुन दिन तपाईले आफ्नै सोच आफ्नै विचार मानिसको सोच र मानिसको दृष्टिकोणद्वारा तपाईले हेर्न थाल्नुभयो भने प्रत्येक जीवनको लडाईँमा तपाई हारिराख्नुहुनेछ। त्यसै कारण बाइबलले भन्छ कि हामीलाई परमेश्वरले ख्रीष्टकै विचार दिनुभएको छ, ख्रीष्टकै सोच दिनुभएको छ, ख्रीष्टकै आत्मा दिनुभएको छ, ताकि हामी अब हाम्रो जीवनको सम्पूर्ण क्षेत्रलाई हामी परमेश्वरको दृष्टिकोणद्वारा ख्रीष्टकै सोचद्वारा ख्रीष्टकै विचारद्वारा हामी हेर्न सोच्न हामी सकौं भनिकन हो। आज तपाईले आफूले आफैलाई जति ढलेको, जति बिराएको, जति बिग्रेको त्यो देख्नुहुन्छ नि, त्यो तपाईले आफ्नो दृष्टिकोणद्वारा आफैलाई देख्नु भएको। तर परमेश्वरले एकचोटि अनि सदाकालको लागि त्यो पापमय दृष्टिकोणलाई हटाइदिनु भएको छ। उहाँले हटाइदिनु भएको छ। हो, एक समय थियो, पाप थियो, अदनको बगैँचामा आदम र हव्वाले पाप गरिदिए। त्यसै कारणले गर्दा परमेश्वरको दृष्टिकोणमा मानिस पापी भयो। तर परमेश्वरले आफ्नो पुत्र येशू, दोस्रो आदम येशूलाई पठाएर उहाँकै बलि चढाएर उहाँकै रगत बगाएर त्यो येशू ख्रीष्टको पवित्र रगतद्वारा उहाँले सदाकालको लागि एउटा यस्तो शान्ति कायम गर्नुभयो, एउटा यस्तो मेलमिलाप कायम गर्नुभयो, एउटा यस्तो सोच कायम गर्नुभयो। र बाइबलले भनेको छ कि परमेश्वरले त्यो पापी भनेर जुन पुरानो समयमा पुरानो मनुष्यत्व थियो त्यो कुरालाई परमेश्वरले हटाइदिएर अब उहाँले जहिले पनि तपाईँ र मलाई हेर्दाखेरि शुद्ध, पवित्र र निष्कलङ्क व्यक्ति देख्नुहुन्छ। किनभने उहाँले त्यो पापै आफ्नो आँखाबाट मानिसको जीवनबाट हटाइदिनु भयो सदाकालको लागि। आमेन। त्यसै कारणले गर्दा बाइबलले भनेको छ हामीलाई परमेश्वरले ख्रीष्ट येशूमा लुकाएर राख्नु भएको छ। अब अहिले तपाईले बाइबल देख्नुहुन्छ कि यो बाइबलको खोल देख्नुहुन्छ? के देख्नुहुन्छ? मलाई जोडले सबैजनाले भन्नुहोस्, बाइबल देख्नुहुन्छ कि बाइबलको खोल देखिराख्नु भएको छ? किन बाइबलको खोल देख्नुभयो, बाइबल देख्नु भएन? किनभने यो बाइबल यो खोलभित्र लुकाएर राखिएको छ, हिफाजत गरेर राखेको छ, सुरक्षितको लागि राखिएको छ। र बाइबलले एक्ज्याक्टली यही कुरा भन्न खोजेको कि परमेश्वरले पनि हामीलाई येशू ख्रीष्टमा लुकाएर राख्नु भएको छ। अब कुनै पनि परमेश्वरको दृष्टिकोणमा उहाँले परमेश्वर पिताले हामीलाई हेर्दाखेरि ख्रीष्ट जस्तो पवित्र हुनुहुन्छ, हामीलाई पनि त्यस्तै पवित्र ख्रीष्टमा देख्नुहुनेछ। आमेन। ख्रीष्ट जस्तो स्वास्थ्य हुनुहुन्छ, हामीलाई पनि परमेश्वरले ख्रीष्ट येशूमा स्वास्थ्य व्यक्ति देख्नुहुनेछ। हालेलुया। ख्रीष्ट जति शक्तिशाली र अधिकारमा खडा हुने व्यक्ति कि सबै नाउँहरूभन्दा उहाँको नाउँ उच्च स्थानमा राखिएको छ। जुन अधिकार र शासन परमेश्वरले ख्रीष्ट येशूलाई दिनुभयो, हामीलाई पनि परमेश्वरले अब हेर्दाखेरि त्यही अधिकार, त्यही शासनमा, त्यही परमेश्वर र ख्रीष्ट येशूको दर्जामा परमेश्वरले देख्नुहुनेछ। कसलाई? तपाईलाई। कसलाई? तपाईलाई। त्यसै कारणले गर्दाखेरि तपाईको जीवनमा आएको त्यो समस्याहरूलाई तपाईले यो नभन्नुस् परमेश्वरलाई, परमेश्वर हेर्नुस् आजको दिन मेरो यो समस्या ठुलो छ। प्रार्थना गर्दा कहिले त्यो नभन्नुस् परमेश्वरलाई, परमेश्वर मेरो यो खाँचो ठुलो छ, परमेश्वर मेरो परिस्थिति ठुलो छ, परमेश्वर मेरो चिन्ता ठुलो छ, मेरो फिक्री ठुलो छ भनिकन तपाईले परमेश्वरलाई त्यो नभन्नुहोस्। तर तपाईले त्यो परिस्थितिलाई भन्नुहोस् कि ममा हुने परमेश्वर यो परिस्थिति भन्दा पनि ठुलो हुनुहुन्छ। आमेन। ममा हुने परमेश्वर यो रोग भन्दा पनि ठुलो हुनुहुन्छ। ममा हुने परमेश्वर यो आएको स्थिति र चिन्ता फिक्री भन्दा पनि महान ठुलो हुनुहुन्छ। आमेन। हालेलुया। कहिले नभन्नुहोस् परमेश्वरलाई मेरो परिस्थिति ठुलो छ, तर यो भन्नुहोस्, परिस्थितिलाई भन्नुहोस् कि मेरो परमेश्वर ठुलो हुनुहुन्छ। आमेन। आमेन। हालेलुया। किनभने आजको दिन हामी मानिस जीवनमा हामीले सानो भन्दा सानो परिस्थितिलाई पनि यति ठुलो बनाइदिएको छौं, यति ठुलो भएको छ हाम्रो परिस्थितिहरू।
हाम्रो रोगहरू, हाम्रो समस्याहरू, हाम्रो भनौँ न सानातिना ती आएका तलमाथिका कुराहरू यति ठुलो भएको छ जसद्वारा हामी यति झरेको छौँ, यति गिरेको छौँ। किनभने हामीले त्यसलाई ठुलो देख्यौँ, हामीले त्यसलाई ठुलो देख्यौँ। तर तपाईँले परमेश्वरको दृष्टिकोणबाट हेर्नुहोस्, परमेश्वरको दृष्टिकोणबाट हेर्नुहोस्, तपाईँले त्यो सबै समस्यालाई सबभन्दा सानो देख्न थाल्नुहुनेछ, सबभन्दा सानो देख्न थाल्नुहुनेछ। तपाईँको जीवनमा यदि तपाईँ सबै कुराहरूबाट विजेतामा तपाईँ साँच्चै नै जिउन चाहने हो भने तपाईँले आफ्नो सोच र विचारमा एउटा कुरा बलियो गरिकन हाल्नुपर्छ। त्यो चाहिँ हो, म परिस्थितिलाई ठुलो देख्दिनँ, तर हर स्थितिमा म मेरो परमेश्वरलाई ठुलो देख्न थाल्नेछु। आमेन, हालेलुया। त्यो रोग आएको बेलामा यो रोगलाई ठुलो देख्ने छैन, तर म मेरो प्रभुलाई ठुलो देख्न थाल्नेछु। स्थिति आउँदाखेरि स्थितिलाई ठुलो देख्ने छैन, तर मेरो प्रभुलाई म ठुलो देख्नेछु। आएको समस्या र परीक्षाहरूलाई म ठुलो देख्ने छैन, तर मेरो प्रभुलाई म ठुलो देख्नेछु। जब तपाईँले यो सोच र विचार हाल्नुहुनेछ, हर परिस्थिति तपाईँको लागि केही जस्तो हुने छैन। बाइबलमा भएका प्रत्येक ती व्यक्तिहरूले प्रभु येशू आफैले पनि परिस्थितिलाई कहिले पनि प्रभुले ठाउँ दिनु भएन, अर्थात् त्यसलाई ठुलो बनाउनु भएन। रोग आयो, प्रभु येशूले केही होइन जस्तै, किनभने जब तपाईँ र मैले हामी को हौँ र हामी भित्र को व्यक्ति हुनुहुन्छ भन्ने कुरा जब तपाईँ र हामीले बुझ्छौँ नि, तपाईँको परमेश्वर को हुनुहुन्छ भनेर जब तपाईँले बुझ्नुहुन्छ, तपाईँले त्यो परिस्थितिलाई केही जस्तो ठान्नु हुने छैन, केही जस्तो ठान्नु हुने छैन। प्रभु येशूको अगाडि रोगीहरू आए, प्रभुले केही जस्तो ठान्नु भएन। मुर्दाहरू अगाडि लिएर आए, प्रभुले केही जस्तो ठान्नु भएन। हुरी तुफानहरू, डुङ्गाई पल्टाइदिने गरी हुरी तुफानहरू आए, तर पनि प्रभुले केही ठान्नु भएन। अन्तमा त बाइबलले भन्दछ प्रभु येशू त सुतिराख्नु भएको थियो। किनभने प्रभुले त्यो हुरी तुफानलाई पनि केही ठान्नु भएन। आमेन, हालेलुया। हाम्रो जीवनमा आएको हुरी तुफानलाई पनि हामीले केही जस्तो ठान्नु हुँदैन। तब गएर त्यो हुरी तुफानको शक्तिले हामीलाई असर पार्न सक्ने छैन। तर आज हाम्रो जीवनमा एउटा सानो समस्या आउने बित्तिकै हामी छटपटाउन थाल्छौँ, उफ्रिन थाल्छौँ, पाफ्रिन थाल्छौँ, विभिन्न प्रकारको शब्दहरू मुखबाट निकाल्न थाल्छौँ र अन्तमा गएर त्यो परिस्थिति यति बढेर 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 त्यसको शक्ति जानेछ। अन्तमा तपाईँ र हामी त्यो स्थितिले नै लाचार हुनेछौँ, त्यो स्थितिले नै लाचार हुनेछौँ। हालेलुया। हर परिस्थितिलाई सानो देख्न थाल्नुहोस्। छिमेकीलाई फर्केर भनौँ, हर स्थितिलाई सानो देख्न थाल्नुहोस्। हरेक समस्यालाई सानो देख्न थाल्नुहोस् भनौँ। हालेलुया। आज धेरैजना डिप्रेसनको शिकार भएका छन्। आज धेरैजना विभिन्न प्रकारको भनाइहरूको शिकार भएका छन्। आज धेरैजना त्यो सानो कुराको यति समस्याको टेन्सनले गर्दाखेरि, समस्याको कुराले गर्दाखेरि यति ठुलो समस्या भएको छ। अन्तमा गएर उनीहरूको जीवन धेरै ठाउँहरूमा मानिसहरूले सुसाइड गरेर आफैलाई आत्महत्या गरेर उनीहरू आफ्नो जीवन फालिरहेका छन्। किन उसले त्यो हदसम्म गएर त्यो काम गर्न सक्यो? किनभने उसले त्यो समस्यालाई अति ठुलो बनाएको लागि, अति ठुलो बनाएको लागि। तपाईँको जीवनको ऋणलाई तपाईँले ठुलो बनाउनु भयो भने त्यसले तपाईँलाई रात दिन मार्नेतिर लाग्छ। तपाईँले तपाईँको जीवनको परिस्थितिलाई तपाईँले ठुलो बनाउनेतिर लाग्नुभयो भने त्यो परिस्थितिले तपाईँलाई सुख र चैनमा बस्न दिने छैन। तपाईँलाई रात दिन त्यसले खानेतिर लाग्छ। कसरी तपाईँले त्यो परिस्थितिसँग सामना गर्ने? एउटै कुरा हो, तपाईँले त्यो परिस्थितिलाई सानो देख्नेतिर लाग्नुहोस्। मेरो परमेश्वर यो परिस्थिति भन्दा ठुलो चाहिँ मेरो परमेश्वर हुनुहुन्छ। तपाईले त्यो सोच र विचारमा आफूलाई एकचोटि लिएर आउनु भएको खण्डमा तपाईले हरेक परिस्थिति आरामले समाधान गर्नेतिर जान सक्नुहुनेछ। तर आज धेरैजनाको जीवनमा सानो कुरा पनि धेरै ठुलो भएको छ। किन थाहा छ? किनभने त्यो ठुलो तपाईले बनाउनु भयो, परमेश्वरले होइन। अब परमेश्वरले हाम्रो जीवनको प्रत्येक कुरो उहाँको नजरियाद्वारा, उहाँको हेराइद्वारा हामीले गरेको चाहनुहुन्छ, हामीले गरेको चाहनुहुन्छ। तर अब हामीले कति मात्रामा गर्यौं भन्ने कुरा हो। आज तपाईको जीवनमा के आएको छ एकैछिन तपाईले सोच्नुहोस्, विचार गर्नुहोस्।
अनि तपाईँले त्यसको बारेको कुरालाई लिएर कसरी बोलिराख्नु भएको छ, कसरी रियाक्ट गरिराख्नु भएको छ, कसरी व्यवहार गरिराख्नु भएको छ, कसरी प्रतिक्रिया गरिराख्नु भएको छ, एकचोटि ध्यान दिनुहोस्। सानो कुरामा अति धेरै ठुलो रियाक्ट हुन्छ नि। अबुई के भएको यस्तो हो र, ए हो र। सानो कुरा बुझ्दै जाँदा त्यो कुरा बुझ्दै जाँदाखेरि त्यो सानो तर ठुलो कसले बनायो। एक दिन एकजना छोरीले बाबुलाई भने, बुवा तपाईँ सधैँ बिहान एउटा ठाउँमा जानुहुन्छ, मलाई पनि त्यो ठाउँमा लैजानुहोस्, म आजको दिन त्यो ठाउँमा जान चाहन्छु। बाबुले भन्छ, हुन्छ छोरी, म आज तिमीलाई म सधैँ जाने ठाउँमा लिएर जान्छु। बाबुले आफ्नो छोरीलाई लिएर गयो। ध्यान दिएर सुन्नुहोस् है, बाबुले आफ्नो छोरीलाई लिएर गयो एउटा यस्तो ठाउँमा, पहाड भएको ठाउँमा उसले लिएर गयो अनि त्यो चुचुरामा छोरीलाई राख्यो र छोरी छक्क परी त्यो ठाउँ देखेर। होइन, तपाईँ हेर्दाखेरि कति राम्रो ठाउँ, कति सुन्दर दृश्य भएको ठाउँ, तर किन बुवा तपाईँ सधैँ यहाँ आउनुहुन्छ। त्यसको पछि यो बाबुले छोरीलाई भन्यो, छोरी तिमीले यहाँबाट एउटा राम्रो कुरा भन। बाबुले सिकाउँछ अनि छोरीले भन्छे, छोरीले उसको आफ्नो नाउँ काटेर छोरीले भन्छे, ए फलानो म तिमीलाई अति माया गर्छु भनेर छोरीले कराएर भन्छ। अनि उताबाट फेरि अर्को जवाफ आउँछ, त्यही जवाब फर्केर आउँछ र उताबाट पनि भनिरहेको हुन्छ कि म तिमीलाई अति माया गर्छु। जस्तै कुरामा कुरा, डेभिड म तिमीलाई माया गर्छु, उताबाट पनि फर्केर डेभिड म तिमीलाई माया गर्छु। ऊ छक्क पर्छ, अरे को छ त्यो डाँडा पारी, को छ जसले मलाई पनि भनिरहेको छ। हेर्नुहोस् है, को छ त्यहाँ। त्यसको पछि ऊ एकदमै भित्रबाट भनौँ न ऊ खुसी हुन्छ र उसले भन्छ, तिमी संसारको सबभन्दा असल व्यक्ति हौ। उताबाट पनि फेरि रिटर्न फेरि फर्केर के आउँछ, तिमी संसारको सबभन्दा असल व्यक्ति हौ। त्यसको पछि छक्क पर्छ। अनि त्यहाँबाट मैले यहाँबाट भन्न चाहेको के, तपाईले तपाईको समस्याको अगाडि आएको परिस्थितिहरूको अगाडि तपाईले जस्तो व्यवहार गर्नुहुन्छ नि, अन्तमा तपाईको जीवनमा त्यस्तै हुने हो, त्यही फर्केर आउने हो। तपाईले त्यसलाई ठुलो बनाउनु भयो, त्यसै कारण त्यो ठुलो भयो। तपाईले त्यसलाई सानो बनाउनुहोस्, त्यो सानो हुन्छ। सानो बनाउनुहोस्, त्यो सानो हुन्छ। किनभने तपाईले तपाईको परिस्थितिलाई त्यो दिन सानो देख्न थाल्नुहुनेछ जुन दिन तपाईले तपाईको परमेश्वरलाई ठुलो देख्न थाल्नुहुनेछ। आमेन, हालेलुया। जुन दिन तपाईले तपाईको परमेश्वरलाई ठुलो भनिकन चिन्नुहुनेछ, ठान्नुहुनेछ र तपाईले परमेश्वरलाई ठुलो बनाउनेतिर तपाईँ जानुहुन्छ, तपाईको जीवनको सबै समस्या सानो हुन्छ। तर जुन दिन तपाईले तपाईको जीवनमा परमेश्वरलाई सानो बनाउनुहुन्छ, सानोभन्दा सानो समस्या पनि तपाईको जीवनमा ठुलो हुन जान्छ। बाइबलले भन्दछ पहिलो यूहन्ना 4:4 मेरा साना बालकहरू तिमीहरू चाहिँ परमेश्वरका हौ, तिमीहरूले संसारमाथि विजय प्राप्त गरेको छौ, किनभने जो तिमीमा हुनुहुन्छ उहाँ यो संसारमा हुने भन्दा पनि महान र ठुलो हुनुहुन्छ। आमेन, हालेलुया। यो संसारमा हुने भन्दा पनि ठुलो हुनुहुन्छ। संसारमा भएको समस्या के समस्या छ? रोग, चिन्ता, फिक्री, डर, महामारी, मृत्यु, आत्महत्या, एक्सिडेन्ट, यो सबै कुरा संसारको यो जुन समस्याहरू छ नि, वचनले भन्दछ त्यो समस्याहरू भन्दा पनि हामीमा हुनुहुने ठुलो र महान हुनुहुन्छ। आमेन, हालेलुया। जोडले ताली दिनुहोस्, हालेलुया। तपाईले छिमेकीलाई फर्केर हेर्नुहोस्, तपाईको समस्या भन्दा पनि ठुलो प्रभु तपाईसँग हुनुहुन्छ। तपाईको रोग भन्दा ठुलो प्रभु तपाईसँग हुनुहुन्छ। तपाईको डिप्रेसन भन्दा ठुलो प्रभु तपाईसँगै हुनुहुन्छ।
तपाईको गरिबता भन्दा पनि ठुलो प्रभु तपाईसँगै हुनुहुन्छ। मृत्युको डर भन्दा पनि ठुलो प्रभु तपाईँ भित्र हुनुहुन्छ। सबैले भनौँ न, सबैले भनौँ न, सबैले भन्ने, किनभने हामी सबैको जीवनमा शैतानले विभिन्न प्रकारको परीक्षा लिएर आएको छ, किनभने उसलाई थाहा छ हामी परमेश्वरको हौं। शैतानलाई थाहा छ हामी परमेश्वरको हौं, त्यसै कारण त्यसले सतावट, खेदो, परीक्षा, डर, त्रास, मृत्यु लिएर आइदिएको छ हाम्रो वरिपरि। परमेश्वरले येशूलाई अति माया गर्नुहुन्थ्यो, त्यसै कारण शैतान रात दिन येशूलाई मार्नेतिर लाग्यो। किनभने प्रभु येशूलाई थाहा थियो, किनभने शैतानलाई पनि यो थाहा थियो कि परमेश्वरले उहाँको यो पुत्रलाई अति माया गर्नुहुन्छ, त्यसै कारण म यो पुत्रलाई बाँकी राख्दिनँ। बाइबलले भन्दछ हामीलाई परमेश्वरले उहाँको सन्तान बनाइसक्नुभयो र उहाँले परमेश्वरले हामीलाई यति माया गर्नुहुन्छ, यति माया गर्नुहुन्छ। अहिले पनि कुनै प्रकारको मोल चुकाउनु पर्यो भने अहिले पनि परमेश्वर मोल चुकाउनुबाट पछि हट्नु हुँदैन। आमेन। हामीलाई उहाँले औधी प्रेम गर्नुहुन्छ। त्यसै कारण तपाईँ र मेरो जीवनमा परिस्थिति शैतानले लिएर आइदिएको छ। आजको दिन यो पनि तपाईले याद गरेर जानुहोस्, तपाईको जीवनमा कुनै परिस्थिति आएको छ भने तपाईले परमेश्वरलाई धन्यवाद दिनुहोस्। किनभने हे परमेश्वर, म तपाईलाई धन्यवाद दिन्छु, किनभने तपाईले मलाई औधी माया गर्नुहुने रहेछ। त्यसै कारण त यो दुष्ट छटपटियो, त्यसै कारण त यो दुष्ट म आशिषमय भएको देख्न सकेन, त्यसै कारण त यो दुष्ट र यो परिस्थिति म स्वास्थ्य भएको देख्न सकेन, म दीर्घायु भएको देख्न सकेन, म सफलतामा अगाडि बढेको देख्न सकेन, त्यसै कारण त्यो आएको छ। तर तपाईले त्यो परिस्थितिलाई फर्केर भन्नुहोस्, तमा हुने भन्दा पनि ममा हुने महान हुनुहुन्छ। हालेलुया। तमा हुने भन्दा शक्ति ममा हुने शक्ति ठुलो हुनुहुन्छ। जब तपाईले त्यो देख्नुहुन्छ, तपाईको जीवनको सबै समस्याको समाधान आपसे आप हुन्छ, आपसे आप हुन्छ। तर तपाईले त्यो दृष्टिकोण हाल्नेतिर जानुहोस् प्रियहरू, दृष्टिकोण हाल्नेतिर जानुहोस्। हालेलुया। कुनै पनि समस्या बन्दैन त्यतिखेरसम्म जबसम्म तपाईले त्यसलाई सामना गर्न जान्नुहुन्न। ध्यान दिनुहोस् है, चाहे तपाईको जीवनको आर्थिक कुरा किन नहोस्, तपाईको जीवनको स्वास्थ्यको कुरा किन नहोस्, तपाईको जीवनमा आएको समस्याको कुरा किन नहोस्, तपाईको जीवनको परिस्थितिको कुरा किन नहोस्, तपाईको जीवनमा के कुरा आएको छ जसलाई आज त्यो कुरा यतिसम्म बढेर गएर अन्तमा तपाईको जीवनको एउटा समस्या, ठुलो समस्या बनेको छ। याद गर्नुहोस्, कुनै पनि समस्या तबसम्म समस्या बन्दैन तपाईको निम्ति जब तपाईले त्यसलाई समाधान गर्न जान्नुहुन्न। समस्याको समाधान गर्न जब जान्नुहुन्न, एउटा समस्या आयो, एउटा परिस्थिति आयो, तर तपाईले त्यसलाई भनौँ न समाधान गर्न नजानेको लागि अन्तमा तपाईले त्यसलाई झन् यति चढाएर, यति बढाएर, यति बोली दिएर अन्तमा त झन् त्यो समस्या, अन्तमा तपाईको जीवनमा समस्या भयो। त्यही व्यक्ति डुब्छ अरे जो व्यक्ति डराउँछ, त्यही व्यक्ति डुब्छ जो व्यक्ति डराउँछ। तर त्यो व्यक्ति कहिले डुब्दैन जो व्यक्ति कहिले डराउँदैन। पत्रुस प्रभु येशूको अगाडि थियो, पत्रुसले भन्यो मलाई यो पानीमाथि हिँड्ने अनुमति दिनुहोस्। प्रभुले भन्नुभयो आइज। पत्रुस फुत्तै हाम फाल्यो। बाइबलले भन्छ पत्रुस डुबेन। जसरी प्रभु येशू पानीमाथि, पत्रुस पनि पानीमाथि। आमेन। ऊ हिँड्दै थियो। इतिहासमा पहिलोचोटि उसको साथीभाइको अगाडि, उसको मछौरेहरूको अगाडि, ती चेलाहरूको अगाडि, ती मानिसहरूको अगाडि पत्रुस पहिलोचोटि पानीमाथि हिँड्दै थियो। अचम्म र उद्वेगको कुरा हुँदै थियो। तर अचानक पत्रुसले केलाई हेर्यो? परिस्थितिलाई हेरेर अचानक ऊ डराउन थाल्यो। डराउने बित्तिकै ऊ डुब्यो। र बाइबलले भन्छ, थेसलोनिकेको पुस्तकले भन्छ कि परमेश्वरले हामीलाई डरको आत्मा होइन, तर परमेश्वरले हामीलाई शक्ति र सामर्थ्यको आत्मा दिनुभएको छ। आमेन। ताकि हामी हरेक स्थितिमा र हरेक समुद्र र हरेक पानीमाथि पनि हामी हिँड्न सकौँ भनिकन।
अस्तिको पालि स्विमिङ खेल्नको लागि भनौँ न एउटा टिम गएको थियौँ। एकजना व्यक्ति हाम फाल्यो, 7 फिटको उसमा हाम फाल्यो। हामीलाई थाहा थिएन ऊलाई उति साह्रो पौडी खेल्न आउने रहेनछ भनेर। ऊ हाम फाल्यो, अलिअलि त उसले सक्थ्यो, तर लास्टमा ऊ हाम फाल्दाखेरि अचानक तल गएर अलिकति टाउको ठोकेछ। टाउको ठोकिने बित्तिकै ऊ डरायो, अब आत्यो। भरे माथि आउँदाखेरि त त्यसको पछि त ऊ त सासै फेर्न सकेन, ऊ त डुब्नेतिर थाल्यो। जब तपाईँ आत्तिनुहुन्छ समस्यालाई देखेर, तपाईँ डुब्नुहुन्छ। जब तपाईँ परिस्थितिलाई देखेर तपाईँ आत्तिनुहुन्छ, घबराउनुहुन्छ, हडबडाउनतिर जानुहुन्छ, अनापसनाप बोल्नेतिर जानुहुन्छ, झन् त्यसलाई भनौँ न घिउ थप्नेतिर तपाईँ आफैले थपेको घिउ त्यो परिस्थितिलाई बढाउनलाई। कसैले होइन, वचनमा प्रभु येशूले भन्नुभएको छ, मैले शैतानलाई स्वर्गबाट बिजुली झैँ शक्ति रहित भएर यो संसारमा झरेको देखेको छु भनिकन येशूले भन्नुभयो। शैतान अति शक्ति रहित छ। परमेश्वरले शैतानलाई शक्ति रहित बनाएर झारिदिनु भएको हो, स्वर्गबाट झारिदिनु भएको हो। तर आज किन त्यो शक्तिशाली भयो, किन त्यसको हतियारहरू शक्तिशाली भए, किन त्यसले लिएर आएको परिस्थितिहरू यति शक्तिशाली कि मानिसहरूलाई मारिरहेको छ? किनभने मानिसले नै त्यो कुरालाई अति चढाएर बढाएर ठुलो बनाइदियो। यदि हामीले विश्वास गर्यौँ भने हाम्रो निम्ति त्यो हुन्छ भने, हामीले शङ्का गर्यौँ भने पनि त्यो पनि हुन्छ। र वचनमा प्रभुले भन्नुभयो, जीवन र मृत्युको शक्ति तेरै जिब्रोमा छ, जिउने र बाँच्ने तेरै हातमा छ, तेरो जीवनमा के हुने तेरै हातमा छ, परमेश्वरले भन्नुभएको छ। हालेलुया, हालेलुया। त्यसै कारणले गर्दाखेरि हामीले कुनै पनि स्थिति आउँदाखेरि त्यसलाई बढाइ चढाइ बढाउने हामीले गरिदिएको छौँ। प्रभु येशूको अगाडि याइरसको छोरी याइरस आएको थियो र याइरसले आएर भन्यो, गुरुज्यू प्रभु तपाईँ मेरो घरमा हिँडिदिनुहोस्, किनभने मेरो छोरी बिमारी छ। तपाईँले हात राखेर प्रार्थना गरिदिनु भयो भने, तपाईँले हात राखिदिनु भयो भने मेरो छोरी बाँच्ने छ, मेरो छोरी निको हुने छ। प्रभुले भन्नुभयो, हिँड, तिम्रै विश्वास अनुसार होस्। आउँदै गर्दाखेरि 12 वर्षसम्म रगत बगेको स्त्री बाटोमा त्यहाँनिर भेट्नुहुन्छ। त्यो गर्दाखेरि धेरै अलमल हुन्छ। अचानक याइरसको घरबाट एउटा नोकर दौडिँदै आउँछ र ठुलो आवाजमा, त्यो भिड थियो प्रभु येशूको वरिपरि, र उसले त्यो भिडबाट भन्यो, याइरस याइरस अब प्रभुलाई दुःख नदेऊ, किनभने तिम्रो छोरी अब मरी। त्यत्रो ठुलो स्वरमा याइरसको नोकरले खबर दियो। तर बाइबलले भन्छ, प्रभु येशू फनक्कै फर्केर याइरसलाई भन्नुभयो, जुन विश्वासमा आएको थियो तिमी त्यो विश्वास कायम गर, तिम्रो छोरी बाँच्ने छ। आमेन। त्यसलाई बढाउनेतिर, त्यो सुनेर त्यसलाई बढाउनेतिर नजाऊ। ला मरी छ, सिद्धे छ, खत्तम भयो, अब हुँदैन, तिमीले त्यसलाई बढौती दिनेछौ। त्यसै कारण त्यसले भन्नु पनि प्रभु येशू फनक्कै फर्केर त्यसलाई इग्नोर गरेर, त्यो कुरालाई, त्यसको भनाइलाई इग्नोर गरेर, मृत्युको भनाइलाई इग्नोर गरेर प्रभुले याइरसलाई भन्नुभयो, जुन विश्वासमा आएको थियो कायम राख, तिम्रो छोरी मरेको भए पनि बौरी उठ्ने छ। हालेलुया। आजको दिन तपाईँलाई पनि म त्यही नै भन्छु, तपाईँले तपाईँको जीवनमा आएको परिस्थितिलाई ठुलो नदेख्नुहोस्, त्यसलाई सानो मात्र देख्नुहोस् र विश्वासमा तपाईँको परमेश्वरलाई परिस्थितिभन्दा ठुलो देख्नेतिर जानुहोस्। तपाईँको जीवनमा आएको समस्या आपसे आप त्यो हटेर जान सक्नेछ। आमेन। त्यो आपसे आप हट्नेछ जब तपाईँले परमेश्वरको कुरालाई ठुलो देख्न थाल्नुहुनेछ। र जब तपाईँले परमेश्वरको कुरा ठुलो देख्न थाल्नुहुनेछ, तपाईँको जीवनमा तपाईँको भनाइ, तपाईँको बोलीचाली, तपाईँको व्यवहार परमेश्वरलाई ठुलो देखे जस्तै नै हुनेछ। तपाईँले त्यही नै बोल्नुहुनेछ, तपाईँले त्यही नै देख्न थाल्नुहुनेछ, तपाईँले त्यही नै व्यवहार गर्न थाल्नुहुनेछ। मर्कुस 11:23 प्रभु येशूले भन्नुभयो, यदि तिमीले हृदयमा शङ्का गर्दैनौ, शङ्कालाई ठाउँ दिँदैनौ र तिमीले त्यो पहाडलाई उखलेर समुद्रमा खस भनिकन भन्यो तिम्रो निम्ति त्यो त्यस्तै हुनेछ। आमेन। यसको मतलब त्यो पहाडलाई तिमीले ठुलो देखेनौ, तर त्यो पहाडलाई तिमीले एउटा सानो तिलको गेडा जस्तै देख्यौ। त्यसै कारण तिमीले कति सजिलोसँगले भन्यौ, ए पहाड उखलेर त समुद्रमा खस। सजिलो छ? खोलाको त्यो तपाईँहरूको घरको माथि त्यत्रो पहाड छ, कहिले काहीँ गडङ र गुडुङ गरेर माथिबाट यत्रो यत्रो ढुङ्गा झर्छ अरे, घरै थित्ला जस्तै गरेर।
तपाईले भन्न सक्नुहुन्छ? सक्दैनौ। किन थाहा छ? बाप रे बाप, यत्रो पहाडलाई कसले हटाउन सक्छ? तर प्रभु येशूले के भन्नुभयो कति सजिलोसँगले? तैले हृदयमा शंका गर्दैनस्, त्यसलाई ठुलो बनाउँदैनस्, त्यसलाई बढौती दिँदैनस्, आगोमा घिउ थप्ने काम गर्दैनस्, र त्यसलाई तैले सानो तिल जस्तै जा गएर समुद्रमा खस। कति सजिलो। तैले त्यो, किनभने तैलाई थाहा छ कि म भित्र हुने यो पहाड भन्दा पनि ठुलो हुनुहुन्छ। तैले यति सजिलो शंका नगरिकन विश्वाससाथ भन्छस् भने तेरो निम्ति त्यो हुनेछ। आमेन। त्यो त्यस्तै हुनेछ, त्यस्तै हुनेछ। म तपाईलाई लामो लिएर जान चाहन्न, तर म आजको दिन तपाईलाई यही एउटा कुरा भनेर उत्साहित गर्न चाहन्छु परमेश्वरको वचनद्वारा। तपाईको जीवनमा के छ? एक दिन परमेश्वरले दनियललाई इजिकियललाई परमेश्वरले एउटा बेसीमा लिएर जानुभयो। तपाईले यो इजिकियलको पुस्तकमा पाउनुहुनेछ। हड्डीको बेसी भनेर त्यहाँनेर लेखेको छ। हालेलुया। इजिकियललाई लिएर जानुभयो। इजिकियललाई भन्नुभयो तैले के देखिराखेको छस्? त्यो परिस्थितिमा लिएर गएर, त्यो स्थितिमा, त्यो खाल्टोमा लिएर गएर परमेश्वरले भन्नुभयो के देख्दैछस्? कहिलेकाहीँ हाम्रो जीवनको पनि विभिन्न यस्तो प्रकारको मोडहरू आइदिन्छ प्रियहरू। हामी पनि खाल्टोमा झरे जस्तै हुन्छ, अवस्थाहरूमा हामी लडे जस्तै हुन्छ, चिप्ले जस्तै हुन्छ, विभिन्न प्रकारको परिस्थितिमा हामी परिरहेका हुन्छौँ। तर पनि परमेश्वरले के भन्नुहुन्छ? के देख्दैछस्? इजिकियलले भने हे परमेश्वर, मैले त यो बेसीमा, यो खाल्टोमा मैले मानिसहरूको हड्डीले भरिएको ठाउँ र बेसी देखेँ। हड्डीको ठुलो थुप्रो थियो, हड्डी नै मात्रको थुप्रो थियो। मैले त हड्डी देखेँ। इजिकियलले परमेश्वर हड्डीहरू एक आपसमा जोडिएर यो हड्डीहरू जिउँदो हुन सक्छ? इजिकियलले भन्छ मलाई त थाहा छैन प्रभु, तर तपाईले चाहिँ गर्न सक्नुहुन्छ। आमेन। तपाईले चाहिँ गर्न सक्नुहुन्छ यो स्थितिलाई परिवर्तन गर्न। आज तपाईले भनिराख्नु भएको होला मेरो जीवनमा यो कुरा छ जुन चाहिँ हट्न सक्दैन। मेरो जीवनमा यस्तो कुरा छ जुनबाट म त्यो कुलतबाट बाहिर निक्लिन सक्दिनँ, त्यो खानेकुराबाट बाहिर निक्लिन सक्दिनँ, त्यो कामबाट बाहिर निक्लिन सक्दिनँ जुन चाहिँ दुष्ट छ। कति कुराहरूमा हामी अझै पनि भनौँ न आफूले आफैलाई देखिरहेका होलाौँ। मेरो यो रोगबाट त म बाहिर निक्लिन सक्दिनँ, यो समस्याबाट म उम्किन सक्दिनँ, मेरो घर बुढाबुढीको यो सम्बन्ध यति साह्रो बिग्रेको छ, एकले अर्कालाई देखो कि ठुङ्गिहाल्ने, एकले अर्कालाई देखो कि झट्टी हानिहाल्ने। यो वर्षौं भएको लागि यो त हुनै सक्दैन भनिकन तपाईले भन्नुभएको होला। तर परमेश्वरले एउटा कुरा आजको दिन इजिकियललाई जस्तै तपाईँ र मलाई भन्नुहुन्छ के त विश्वास गर्न सक्छस् कि तेरो स्थिति परिवर्तन हुन सक्छ भनिकन। त्यसको पछि परमेश्वरले इजिकियललाई भन्नुभयो ल इजिकियल, तेरो मुख खोलेर तैले भन ए हड्डी त एक आपसमा गाँसी। अचानक उसले प्रभुले भन्नुभएको, परमेश्वरले भन्नुभएको कुरामा ऊ खडा हुन्छ, आँटिलो हुन्छ, हिम्मतिलो हुन्छ। त्यसको पछि इजिकियलले हड्डीहरूको अगाडि, त्यो हड्डीको थुप्रोको अगाडि उभिएर उसले भन्छ, उसको मुखमा शङ्कै नगरिकन कि उसले त्यो हड्डीलाई भन्दा पनि परमेश्वरले भन्नुभएको कुरालाई ठुलो देख्यो। आमेन। त्यसै कारण त उसले भन्ने आँट गर्यो हड्डीको अगाडि, र उसले भन्यो ए हड्डी तिमीहरू एक आपसमा जोडिन थाल भन्ने बित्तिकै अचानक काक्राक र कुक्रुक कट्याक र कुटुक आवाज आउन थाल्यो। इजिकियलले जब फर्केर हेर्यो, एक आपसमा हड्डी गाँसिन थाले, र परमेश्वरले फेरि इजिकियललाई भन्नुभयो इजिकियल के त विश्वास गर्छस् कि यो हड्डीहरूमा नसाहरू आउनेछ र मासुले यो हड्डी भरिनेछ? इजिकियलले तब पनि भन्यो मैले सक्दिनँ, मलाई त थाहा छैन, तर मलाई थाहा छ तपाईले चाहिँ सक्नुहुन्छ। आमेन।
मैले यहाँनिर भन्न चाहेको प्रत्येक कुरालाई तपाईँले ध्यान दिनुहोस् है। इजिकेलले के भनिराखेको छ, यो मेरो निम्ति असम्भव होला, तपाईँको निम्ति सम्भव छ। म सानो होला तर तपाईँ ममा ठुलो हुनुहुन्छ। आमेन। म शक्तिरहित होला तर मेरो जीवनमा तपाईँ शक्तिशाली हुनुहुन्छ। इजिकेलले त्यो भनिराखेको थियो। तर तब गएर परमेश्वरले भन्नुभयो, लौ अब यो हड्डीहरूको अगाडि खडा भएर जोडिएको हड्डीहरूलाई तैँले भन्। इजिकेल खडा भयो र इजिकेलले भन्यो, यो हड्डीहरूमा नसाहरू आएर टाँसिनको लागि म भन्छु। अचानक हड्डीमा नसाहरू आएर टाँसिन थाले। उसले भन्यो, मासुहरू आओ। मासु आयो। अचानक त्यहाँनिर एउटा यति ठुलो संख्यामा त्यहाँ मानिसहरू भए, तर मानिसहरू मरिरहेका थिए। आज हाम्रो जीवनको कति स्थितिहरू सुकिसकेको छ होला। किनभने तपाईँले त्यो स्थितिलाई यति ठुलो देखेर त्यो प्रति तपाईँले कुनै काम गर्नुभएको छैन। तर आज तपाईँको परमेश्वरले भन्दै हुनुहुन्छ तपाईँलाई, तेरो परिस्थिति त मेरो निम्ति त केही होइन, केही होइन। तर तैँले त्यो देख्नु पर्यो कि, तैँले यो चिन्नु पर्यो कि त भित्र को हुनुहुन्छ। हालेलुया, हालेलुया। तब गएर इजिकेलले भन्यो, परमेश्वरले भने अनुसार उसले भन्यो, चारैतिरबाट हावाहरू आओ र यिनीहरूमा सास आइज भन्ने बित्तिकै अचानक चारैतिरबाट हावा फुरुरुरुरु गरेर हावाहरू आयो र त्यो सबै मरेका मुर्दाहरूमा हावा पस्यो, सास पस्यो र अचानक त्यहाँनिर एउटा ठुलो संख्यामा सेनाहरू खडा भए। आमेन, हालेलुया। आज तपाईँको परमेश्वर इजिकेललाई जस्तै भन्दै हुनुहुन्छ, तेरो परिस्थिति ठुलो भयो किनभने तैँले त्यसलाई ठुलो देखिस्, तर तैँले मलाई ठुलो देख र मैले भने जस्तै तैँले गर। प्रभुले भन्नुभयो, तेरो त्यो समस्यालाई तैँले भन कि उखलेर समुद्रमा खस भनिकन तेरो निम्ति त्यो हुनेछ। आमेन। तपाईँको परिस्थितिलाई तपाईँले आजको दिन भन्नुहोस्, त सानो होस् मेरो जीवनमा ठुलो होइनस्। रोग त सानो होस् मेरो जीवनमा ठुलो होइनस्। मेरो खाने आदत जुन हट्नलाई गाह्रो भएको छ, मैले तँलाई ठुलो बनाए, यो ठुलो त ठुलो होइनस्, त सानो होस्। एक चुड्कीमा मेरो परमेश्वरले मेरो जीवनबाट त्यसलाई चुट्याएर सदाकालको लागि निकाल्न सक्ने उहाँ सामर्थ्य हुनुहुन्छ। आमेन। तपाईँले त्यो देख्न थाल्नु पर्यो, परिस्थितिलाई ठुलो होइन, तपाईँको परमेश्वरलाई ठुलो। हालेलुया। छिमेकीलाई फर्केर भन्नुहोस्, परिस्थितिलाई ठुलो नदेख्नुहोस्। सबैले सबैलाई भन्ने, परिस्थितिलाई ठुलो नदेख्नुहोस्, तपाईँको परमेश्वरलाई ठुलो देख्नुहोस्। परिस्थिति ठुलो होइन, तर मेरो परमेश्वर ठुलो हुनुहुन्छ। हालेलुया, हालेलुया। आउनुहोस् प्रियहरू, सबैजना हामी खडा हौँ, सबैजना हामी खडा हौँ। हाम्रो जीवनमा विभिन्न प्रकारको कुराहरू लिएर आइदिएको छ, विभिन्न प्रकारको आदतहरू। तपाईँहरूको कति आदतहरू त्यस्तो होला जुन चाहिँ तपाईँले भनौँ न कोसिस गर्दाखेरि पनि तपाईँको बलले, तपाईँको हेराइले, तपाईँको दृष्टिकोणले तपाईँले निकाल्न सक्नुभएको छैन। तर परमेश्वरलाई आज ठुलो देखेर यो सबै भनाइ आइराख्दाखेरि तपाईँको भित्र कति ठुलो परमेश्वर बास बस्नु भएको छ र उहाँले तपाईँको जीवनद्वारा कस्तो अचम्म र उदेकको काम गर्न गइराख्नु भएको छ। जब तपाईँले देख्नुहुनेछ, तपाईँले भन्नुहोस् त्यो परिस्थितिलाई। आजको दिन हामी सबैजनाले यहाँनिर मुख खोलेर, किनभने परिवर्तन मानिसबाट होइन, परिवर्तन परमेश्वरबाट आउँछ प्रियहरू। परमेश्वरबाट परिवर्तन आउँछ, परमेश्वरबाट सबै कुरोको बदलावट आउन सक्छ। परमेश्वरले असम्भव कुरालाई पनि सम्भव तुल्याउन सक्नुहुन्छ। तपाईँले असम्भव देख्नुभयो, तपाईँ त्यो स्थितिबाट छुटेर म छुट्न सक्दिनँ भनिकन, तर परमेश्वर भन्नुहुन्छ मेरो लागि त्यो एक चुड्कीमा हुनेछ। आमेन, हालेलुया, हालेलुया। किनभने बाइबलले भन्छ परमेश्वरले एक चुड्कीमा रैतीलाई मालिक र मालिकलाई रैती बनाउन सक्नुहुन्छ। त्यो मेरो परमेश्वर हुनुहुन्छ, जुन परमेश्वरले इजरायलीहरूले कुनै बाटो देखेनन्, उनीहरूले उद्धारमा भनौँ न त्यो फारोको सेनाहरूबाट अब उद्धार पाउनको लागि। तर बाइबलले भनेको छ मेरो परमेश्वरले त्यो लाल समुद्रलाई पनि दुई भाग गरेर उहाँले एउटा सुक्खा जमिन बनाएर इजरायलीहरूलाई लाल समुद्रको बीचबाट पनि लिएर जान सक्नुभयो। त्यो मेरो परमेश्वर हुनुहुन्छ। मेरो शत्रुहरूलाई, त्यो फारोहरूलाई र फारोको सबै सेनाहरूलाई र परमेश्वरको जनको विरुद्धमा आएको सबै सेनाहरूलाई त्यही लाल समुद्रमा उहाँले
अन्तर सुहाग पारिदिनु भयो, त्यो मेरो परमेश्वर हुनुहुन्छ। शत्रुको सबै सर्पहरूलाई मसाको सर्पले निलिदियो, त्यो शक्तिशाली मेरो परमेश्वर हुनुहुन्छ कि सबै परिस्थितिलाई अन्त गर्न सक्ने। अनि आज मेरो परमेश्वर त्यही हुनुहुन्छ। आज मैले विश्वास गरेको परमेश्वर त्यो। बाइबलले भन्दछ रोमीको पुस्तकमा, जुन पवित्र आत्माले येशूलाई मरेकाहरूबाट बौरी उठाइदिनु भयो, यदि त्यही पवित्र आत्मा तिमीमा हुनुहुन्छ भने तिम्रो मरेको प्रत्येक कुरा पनि उहाँले बौरी उठाउनु हुनेछ। आमेन। बौरी उठाउनु हुनेछ। त्यसै कारण आउनुहोस् हामी सबैजना आँखा बन्द गरौँ। हामी सबैजना आँखा बन्द गरौँ र आजको दिन तपाईँले तपाईँको जीवनमा जुन कुरा हटाउनको लागि त्यो परिस्थितिलाई हटाउन सक्नु भएको छैन, त्यो परिस्थितिलाई आज तपाईँले सानो देख्नेतिर लागेर तपाईँभित्र भएको परमेश्वरलाई ठुलो देख्नुहोस् र तपाईँले त्यो परिस्थितिलाई भन्नुहोस्, हे मेरो फलानो परिस्थिति, त मेरो जीवनमा केही हैनस् र तैँले मेरो जीवनलाई कुनै असर पार्न सक्दैनस्। आज तपाईँले मुख खोलेर त्यो परिस्थितिलाई भन्नुहोस्। कतिको यहाँ यस्तो आनी बानी होला जुन आनी बानी तपाईँले छुटाउन सक्नु भएन। तपाईँ आफैलाई पनि ठाउँहरूमा कुनै ठाउँहरूमा त्यो आनी बानी राम्रो लाग्दैन, तर पनि म चाहन्छु योबाट छुट्नको लागि साथीभाइको सङ्गतले गर्दा मेरै आफ्नै यति आदत र बानी बसिसक्यो, म छुटाउन सक्दिनँ। होइन, तपाईँले त्यसलाई ठुलो नबनाउनुहोस्, तपाईँको परमेश्वरलाई ठुलो बनाउनुहोस्। तपाईँले भन्नुहोस्, म येशूको नाउँमा, हे मेरो फलानो, मेरो आनी बानी, मेरो खाने बानी, मेरो लगाउने बानी, अब के बानी छ, हेर्ने बानी, त्यो बानी म तँलाई येशूको नाउँमा आजैबाट र अहिलेबाट मेरो जीवनबाट तँलाई म हटाउने छु। तपाईँले आज भन्नुहोस्, एकले यहाँ मुख खोलेर भन्नुहोस्, मुख खोलेर भन्नुहोस्। हालेलुया। म 1 2 3 भन्छु, सबैजनाले यहाँ कतिको चुरोट खाने बानी होला, छोड्न सक्नु भएको छैन। कतिको अल्कोहल खाने बानी होला, छोड्न सक्नु भएको छैन। तर तपाईँलाई आफैलाई भित्रबाट त गाह्रो त लाग्छ, तर पनि के गर्ने, म छोड्न सक्दिनँ। होइन, तपाईँले हेर्नु त त्यसलाई त्यो कुरालाई ठुलो बनाउँदै हुनुहुन्छ। त्यसलाई हटाउनुहोस्। तपाईँको परमेश्वर जस्तो ठुलो आज कोही छैन, कोही छैन। र परमेश्वरले तपाईँ भित्र बसेर शक्तिशाली काम गर्दै हुनुहुन्छ। हालेलुया। ल म 1 2 3 भन्छु, हामी सबैजना एकदम तपाईँलाई ताली बजाएर गर्नु मन छ, बोल्नु मन छ, तर भनौँ न, इजिकियललाई जस्तै परमेश्वरले भन्नुभयो, भन तैँले तेरो परिस्थितिलाई। तपाईँले आज तपाईँको परिस्थितिलाई भन्नुहोस्, त परिवर्तन हो मेरो जीवनबाट, त हटेर जा मेरो जीवनबाट। तब गएर त्यो हट्नेछ प्रियहरू, तब गएर हट्नेछ। वचनमा प्रभुले याकुबको पुस्तकमा भन्नुभयो 5:7 दुष्टको विरोध गर, त्यो दुष्ट हो। तपाईँको जीवनको त्यो आनी बानी जसले तपाईँलाई अति दुष्ट बनाएको छ, समाजमा गाह्रो बनाएको छ, परिवारमा गाह्रो बनाएको छ, परमेश्वरबाट पनि तपाईँलाई अलग र टाढा बनाउने काम गरेको छ, त्यो दुष्टबाट हो। वचनमा प्रभुले भन्नुभयो, तेरो दुष्टसँग सामना गर र त्यो तिमीबाट भाग्नेछ, त्यो भाग्नेछ। आज तपाईँले सामना गर्नुहोस्, त्यसलाई सानो देख्नुहोस् र तपाईँले भन्नुहोस्, म भित्र भएको मेरो परमेश्वर कति शक्तिशाली र ठुलो हुनुहुन्छ। एक चुड्कीमा मेरो परमेश्वरले आकाशलाई परिवर्तन गर्न सक्नुहुन्छ। एक चुड्कीमा मेरो परमेश्वरले सूर्य चन्द्रमालाई झार्न सक्नुहुन्छ। एक चुड्कीमा मेरो परमेश्वरले यो वातावरणलाई पनि परिवर्तन गर्न सक्नुहुन्छ। एक चुड्कीमा मेरो परमेश्वरले मरेकोलाई बौरी उठाउन सक्नुहुन्छ भने मेरो जीवनमा भएको यो परिस्थिति त के हो र? आउनुहोस् हामी सबैजनाले मुख खोलेर आज साँच्चै हामी नलजाइकन, नघबराइकन, नडराइकन, अप्ठ्यारो नमानिकन तपाईँले तपाईँको परिस्थिति के, तपाईँको जीवनमा, तपाईँको परिवारमा, तपाईँको सम्बन्धमा के समस्या छ, त्यसलाई तपाईँले आज मुख खोलेर तपाईँको परिवारबाट, तपाईँको सम्बन्धबाट, तपाईँको जीवनबाट त्यसलाई भगाउनेतिर लाग्नुहोस्। तपाईँ तयारी हुनुहुन्छ? तयारी हुनुहुन्छ? 1 2 3 बोल्नुहोस्। तपाईँले बोल्नुहोस्, घोषणा गर्नुहोस् त्यो परिस्थितिलाई तपाईँले भन्नुहोस्, त कति सानो छस्, त कति निम्न छस्, त कति शक्तिरहित छस्, त
तैँले मेरो जीवनमा केही गर्न सक्दैनस्, किनभने मेरो परमेश्वर मेरो जीवनमा हुनुहुन्छ। मेरो परमेश्वर मेरो मालिक हुनुहुन्छ। मेरो परमेश्वर मेरो राजा हुनुहुन्छ। मेरो परमेश्वरले मेरो जीवनमा काम गर्दै हुनुहुन्छ। तपाईलाई हटाउनुहोस् त्यो परिस्थितिलाई, त्यो आनी बानीलाई तपाईले मुख खोलेर भन्नुहोस्, मेरो खानी आनी बानी के खानी आनी बानी हो, त्यसलाई तपाईले भन्नुहोस् मेरो जीवनबाट निस्केर जा। हालेलुया, निस्केर जा। गलत सोच र विचार छ भने त्यो निस्केर जा। गरिबता आएर बास गरेको छ भने गरिबता त केही हैनस्, किनभने मेरो येशू महान हुनुहुन्छ र उहाँले मलाई उहाँकै नग्नताद्वारा धनी तुल्याउनु भएको छ। येशूको नाउँमा म मेरो जीवनबाट त्यो गरिबताको आत्मालाई हटाउँदछु। गरिबताको आत्मा र त्यो स्थिति र त्यो परिस्थितिलाई हटाउँदछु। मुख खोलेर भन्नुहोस्, कम अन चर्च, मुख खोलेर भन्नुहोस्, घोषणा गर्नुहोस्, घोषणा गर्नु। तपाईँ के चाहनुहुन्छ तपाईँको जीवनमा त्यही तपाईँ बोल्नेतिर जानुहोस्। हालेलुया, हालेलुया, हालेलुया। यो सेवकाईलाई रोक्नको लागि तैँले धेरै कोसिस गरिस्, तर मलाई थाहा छ त शक्ति रहेछस्। तैँले यो सेवकाईलाई बाधा धेरै प्रकारले पुर्याइस्, तर मलाई थाहा छ त केही हैनस्। अन्तमा म मेरो परमेश्वरलाई धन्यवाद दिन्छु, किनभने मेरो परमेश्वरले काम गर्दै हुनुहुन्छ। हालेलुया। उहाँले यो सेवकाईबाट उहाँको महिमा लिइराख्नु भएको छ। तपाईको परिस्थितिलाई भन्नुहोस्, भन्नुहोस्। आज तपाईले यसलाई लखट्नु भएन भने जिन्दगीभर यसले तपाईलाई दुःख दिनेछ। तपाईको खुसी आनन्द यसले चोर्नेछ। त्यसै कारण अहिलेबाट लखट्नुहोस्। हालेलुया। मुख खोलेर भन्नुहोस्, जोड जोडले भन्नुहोस्, जोड जोडले भन्नुहोस्। हालेलुया। अरु प्रार्थना नगर्नुहोस्, अरु प्रार्थना नगर्नुहोस्। मैले अहिले यहाँ अरु प्रार्थनाको लागि भनेको होइन, तपाईको त्यो परिस्थितिलाई हकार्नुहोस् भनेको। तपाईको त्यो हानि बानी जसले तपाईलाई गाह्रो पार्छ त्यसलाई तपाईले हकार्नुहोस्। मैले त्यो भनेको। के कुराले तपाईलाई अप्ठ्यारो बनाएको छ, समस्या आएको छ, त्यो समस्यालाई हकार्नुहोस्। डर आएको छ, त्यो डरलाई हकार्नुहोस्। हकार्नुहोस्। तपाईले अझै मुख खोलेर हकार्नुहोस्। अरु कुनै कुराको लागि प्रार्थना नगर्नुहोस्, किनभने तपाईले जे भन्नुहुन्छ आज तपाईको जीवनमा त्यही हुन्छ। जे भन्नुहुन्छ त्यही हुन्छ। हालेलुया, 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 हालेलुया। बोल्नुहोस्, बोल्नुहोस् मण्डली, बोल्नुहोस्। त्यसलाई हकार्नुहोस्। त्यसलाई तपाईको परिवार, तपाईको जीवन, तपाईको हृदयबाट, तपाईको सोच र विचार र दृष्टिकोणबाट हटाउनुहोस्। विरोध गर्नुहोस् त्यसको। हालेलुया। हो, हटाउनुहोस्, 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 हटाउनुहोस्। श्रीमान श्रीमतीमा सम्बन्ध राम्रो छैन, त्यो सम्बन्धलाई बिगार्ने आत्मालाई हटाउनुहोस्। हालेलुया। हटाउनुहोस्, हटाउनुहोस्, हटाउनुहोस्। हकार्नुहोस् त्यसलाई। त्यो शत्रु हो तपाईँ र मेरो जीवनको। त्यो शत्रु हो, त्यो आत्मा शत्रु हो, त्यो दुष्टको आत्मा शत्रु हो। हटाउनुहोस्, किनभने उहाँले मण्डली छुटकाराको मण्डली बनाउनु भएको छ। हटाउनुहोस्। हालेलुया। शैतान, तैँले यो मण्डलीको उन्नति रोकेर राख्न सक्दैनस्, किनभने यो मण्डलीको उन्नति मेरो परमेश्वर हुनुहुन्छ।
यो मण्डलीको विकासको स्रोत मेरो परमेश्वर हुनुहुन्छ। शैतान तैँले यो मण्डलीको कुनै पनि कुरालाई, आर्थिक कुरालाई रोकेर राख्न सक्दैनस्। त शक्ति रहित भएको छस्, तेरो सबै शक्ति रहित भइसकेको छ। यो मण्डलीलाई र यो मण्डलीको निम्ति मेरो प्रभु आशिषको मुहान हुनुहुन्छ। उहाँले खोलाहरू आशिषको बगाएर निकाल्नु भएको छ। बाँझो र मरुभूमि जमिनमा पनि उहाँ खोला बगाउन सक्ने सामर्थ्य हुनुहुन्छ मेरो परमेश्वर। हालेलुया। सबै बन्द, तैँले जुन ढोकाहरू आशिषको, आर्थिक कुराको ढोका बन्द गरेको छस्, भौतिक कुराहरूको ढोका बन्द गरेको छस्, मेरो प्रभुले त्यो सबै ढोकाहरू खोल्न सक्ने सामर्थ्य उहाँ हुनुहुन्छ। म येशूको नाउँमा तँलाई हटाउँदछु, किनभने यो परमेश्वरको संरचना हो, तेरो होइन। हालेलुया, हालेलुया। अब तपाईँ तयारी हुनुहोस्। तपाईले तपाईको जीवनबाटको त्यो आत्मालाई, त्यो समस्यालाई तपाईले हटाउनु भयो। जोडले भन्नुहोस्, हटाउनु भयो। जसले हटाए उनीहरूले हात उठाएर भन्नुहोस्, मैले हटाएँ भनेर। अब प्रियहरू परमेश्वरको त्यो आशिषको बाणको निम्ति तयारी हुनुहोस्। अब आशिषको बाणको निम्ति तयारी आफैलाई बनाउनुहोस् र तपाईको जीवनमा त्यो आशिषको बाणले तपाईलाई आशिषमय तुल्याएर जानेछ। हालेलुया। प्रभु, म तपाईलाई धेरै धन्यवाद दिन्छु। तपाईको महिमा र स्तुति गर्छु आजको दिनको लागि। धन्यवाद। साँच्चै प्रभु, हाम्रो जीवनको कुनै समस्या यति ठुलो छैन कि तपाईँ बाहेक मेरो जीवनको र हाम्रो जीवनको तपाईँ बाहेक ठुलो अरू कोही छैन। तपाईँ नै हाम्रो परमेश्वर, तपाईँ नै हाम्रो मालिक, तपाईँ नै हाम्रो प्रेमी र तपाईँ नै हाम्रो सबै थोक हुनुहुन्छ। मेरो जीवनको सबभन्दा ठुलो कुरा तपाईँ नै। सुन, चाँदी, हिरा, मोती, बहुमूल्य रत्नहरू भन्दा पनि ठुलो तपाईँ नै। अगाडि आएको परिस्थिति केही होइन प्रभु, तपाईँ ठुलो हुनुहुन्छ। एक दिन प्रियहरू, म पनि धेरै कुराको सङ्घर्षमा लडिरहेको थिएँ, सङ्घर्ष गरिरहेको थिएँ। भित्रबाट त्यो सङ्घर्षले गाह्रो बनाइरहेको थियो। कसैलाई भन्न पनि नसक्ने, व्यक्त गर्न पनि नसक्ने त्यो कुसमुकुस्ता भित्रबाट एकदमै छटपटी भइरहेको थियो। र मेरो परमेश्वरलाई थाहा छ मेरो जीवनमा के हुँदैछ। मेरो परमेश्वर जान्नुहुन्छ मेरो हृदयभित्र के हुँदैछ। एक दिन म सुतिरहेको थिएँ, बिहान पख अचानक परमेश्वर मेरो सुतेको ठाउँमा आउनुभयो र उहाँले एकदमै यो माइकमा बोले जस्तै गुन्जेमान आवाजमा मलाई खाली एउटा शब्द भनेर जानुभयो। उहाँले भन्नुभयो, म तेरो परमेश्वर सबैभन्दा ठुलो छु। खाली यति भन्नुभयो परमेश्वरले, खाली यति भन्नुभयो मेरो परमेश्वरले। उहाँले मेरो समस्या यस्तो, तेरो समस्या यस्तो छ, त्यस्तो छ, म त्यो भन्दा ठुलो छु भन्नु भएन। तर उहाँले एउटै कुरा भन्नुभयो, डेभिड, म तेरो परमेश्वर सबैभन्दा ठुलो छु। म तेरो परमेश्वर सबैभन्दा ठुलो छु। बस यति एउटा शब्द यस्तो कानमा गुन्ज्यो, तपाईलाई थाहा छैन। म जुरुक्कै उठेँ र मैले परमेश्वरलाई भने, साँच्चै नै प्रभु, मेरो परमेश्वर, तपाईँ कति ठुलो हुनुहुन्छ। I am your biggest God. म तेरो सबभन्दा ठुलो परमेश्वर हुँ। र अचानक परमेश्वरको त्यो भनाइले मेरो जीवनमा यस्तो शान्ति आयो, यस्तो आनन्द आयो, यस्तो एउटा थकाइ लागेर कसरी एउटा विश्राम पाउँदाखेरि को त्यो एउटा महसुस हुन्छ, त्यस्तै भयो। र अचानक
साँच्चै नै नभन्दै मैले मेरो परमेश्वरलाई ठुलो देख्नेतिर गएँ र मैले भने, हे परमेश्वर, तपाईँ नै मेरो ठुलो, सबभन्दा मेरो जीवनको ठुलो तपाईँ नै हुनुहुन्छ। अचानक ती सबै परिस्थितिहरूबाट म थाहा नै नपाइकन कतिखेर म त्यो परिस्थितिहरूबाट बाहिर आफैलाई पाएँ। आमेन। किनभने मेरो परमेश्वर ठुलो हुनुहुन्छ, मृत्युभन्दा ठुलो हुनुहुन्छ, समस्याभन्दा ठुलो हुनुहुन्छ, रोगभन्दा ठुलो हुनुहुन्छ, अवस्थाहरूभन्दा ठुलो हुनुहुन्छ, चिन्ता, फिक्री, डर, त्रासभन्दा ठुलो हुनुहुन्छ, झै झगडा भन्दा ठुलो हुनुहुन्छ मेरो परमेश्वर, अशान्ति भन्दा ठुलो हुनुहुन्छ मेरो परमेश्वर, गरिबता भन्दा ठुलो हुनुहुन्छ मेरो परमेश्वर, श्राप भन्दा ठुलो हुनुहुन्छ मेरो परमेश्वर। हालेलुया। तपाईको जीवन, त्यसै कारण तपाईले भन्नुहोस्, तपाईले सधैँ यो सोचेर हिँड्नुहोस्, तपाईले यो नभन्नुहोस् परमेश्वरलाई कि परमेश्वर मेरो परिस्थिति र अवस्था ठुलो छ, तर तपाईले अवस्था र परिस्थितिलाई भन्नुहोस् मेरो परमेश्वर ठुलो हुनुहुन्छ। सद्रक मेशक अबेदनोगो दानिएल, सद्रक मेशक अबेदनोगो आगोको भट्टीको छेउमा गए र उनीहरूले भने, हामी यो आगोको डरले पनि झुक्ने छैनौँ, किनभने मेरो परमेश्वर ठुलो हुनुहुन्छ र मेरो परमेश्वरले यो आगोको भट्टीबाट पनि हामीलाई निकाल्न सक्नुहुन्छ। दानिएलले भने, आज सिंह मलाई खाइहालौँ भनिकन त्यो भोको सिंह गर्जेर त्यसको आवाज पर्वतहरूलाई पनि थर्काउने गरी गुन्जायमान त्यसको आवाज त्यसले गुन्जाइ राखेको छ। तर दानिएलले भने, मलाई थाहा छ मेरो परमेश्वर, यसको आवाज, यसको कराई भन्दा पनि मेरो परमेश्वरको शब्द ठुलो छ। त्यसै कारण उनीहरूले उनीहरूको जीवनमा परमेश्वरलाई अति ठुलो देखेको लागि परमेश्वरले सिंहको मुखहरू बन्द गरिदिनु भयो। आगोको त्यो भट्टीको जुन शक्ति हुन्छ जलाएर राख पार्ने, त्यसलाई पनि उहाँले बसमा लिनुभयो। उनीहरूलाई आगोले जलाउन सकेन, सिंहले खान सकेन, किनभने उनीहरूको परमेश्वर समस्यालाई होइन, अगाडिको देखेको स्थितिलाई होइन, तर उनीहरू भित्र हुने परमेश्वरलाई उनीहरूले महान र ठुलो र शक्तिशाली देखे। आज तपाईँ हामी सबैजनाले हो यही कुरा बुझ्नु खाँचो छ। तपाईको ऋण ठुलो नदेख्नुहोस्, तपाईको परमेश्वर ठुलो देख्नुहोस्, तब गएर तपाईको जीवनमा त्यो सबै समस्या हटेर जानेछ। प्रभु, हामी तपाईलाई धेरै धन्यवाद दिन्छौँ। साँच्चै नै तपाईँ कति ठुलो, महान र शक्तिशाली तपाईँ हामी भित्र हुनुहुन्छ। अनि बाइबलले भन्छ, मरेकालाई पनि बौरी उठाउने, अन्धालाई पनि आँखा दिने, यो पर्वतलाई बनाउनु हुने, आकाशलाई फिजाउनु हुने, पृथ्वीको जगलाई बसाल्नु हुने, तारा सूर्य र मण्डललाई सजाउनु हुने, खोला नालालाई बनाउनु हुने, चट्टान फुप्लाबाट पनि चट्टान फुटाएर पानी निकाल्नु हुने तपाईँ मेरो परमेश्वर हुनुहुन्छ। यस, आई नो माई गॉड, मलाई थाहा छ मेरो परमेश्वर तपाईँ सबै कुरो भन्दा महान हुनुहुन्छ। अनि म सधैँ यो विश्वास गरेर हिँड्ने छु कि कुनै परिस्थिति तपाईँ भन्दा ठुलो छैन। कुनै रोग, कुनै समस्या, कुनै घटी कमी, कुनै अवस्था, कुनै मेरो आनी बानी तपाईँ भन्दा ठुलो छैन। तर मेरो जीवनमा केवल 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 एकमात्र तपाईँ ठुलो हुनुहुन्छ, सदा सदाको लागि। ख्रीष्ट येशूको नाउँमा अनि मण्डलीले भन्नुहोस्, जोडले ताली दिनुहोस्। हालेलुया, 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 हालेलुया। साँच्चै नै प्रियहरू, हामीले अबबाट हाम्रो जीवनको स्थितिहरूलाई सानो देख्नेतिर जानु पर्यो, किनभने हाम्रो जीवनमा परमेश्वर ठुलो हुनुहुन्छ। आमेन।
यहाँहरू जतिजना हामीसँग लाइभमा पनि हुनुहुन्छ होला कि तपाईँको जीवनमा धेरै प्रकारको समस्याले चारैतिरबाट गाँजेको, तपाईँ किन नहुनुहोस्? स्थिति जस्तै तपाईँको आएको किन नभएको होस्? यदि तपाईँले त्यो स्थितिबाट आफैलाई बाहिर निक्लेको देख्न चाहनुहुन्छ भने तपाईँले त्यो स्थितिलाई ठुलो होइन, तर तपाईँले तपाईँ भित्र हुनुभएको परमेश्वरलाई ठुलो देख्न थाल्नुहोस्। स्थिति आफै शान्त भएर जानेछ। र म यहाँहरू सबैजनालाई धेरै धन्यवाद दिन्छु कि तपाईँहरू हामीसँग यतिका समयसम्म बसिदिनु भयो। विभिन्न ठाउँहरूबाट, अमेरिकाबाट, दुबईबाट, इन्डियाबाट, दार्जिलिङबाट, सिक्किमबाट तपाईँहरू हामीसँग जोडिनु भयो। त्यसको लागि धेरै धन्यवाद। प्रभुले साँच्चै तपाईँलाई आजको यो वचन र आजको सेवा र आजको दिन धेरै आशिष दिउन्। धन्यवाद तपाईँहरू सबैजनालाई। गड ब्लेस यु।